सुरु भयो है ताली बजाउन ताली बजाउन ताली बजाउन जति आए पनि बात छैन पुरा तयारी अवस्थामा छ हजुर हजुर हवामान योगदान देखि म योगदान देखि कसै भयो
एउटा अग्रज व्यक्तित्वहरू पनि यहाँ मैले देखिरहेको छु. पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति मकवर नगरपालिकाको मूल नारा हो. हाम्रा अग्रजहरूले सभ्यताको चिन्हको रूपमा विभिन्न मूर्त अमूर्त सम्पदाहरू छोडेका छन्. ती मूर्त अमूर्त सम्पदाहरू अहिले हामी हाम्रो पुस्ताले जीवन्तता दिने र सँगसँगै नयाँ पुस्तामा हस्तान्तरण गर्ने प्रक्रिया हामीले थालिरहेका छौँ. यो क्रममा मकवर नगरपालिकाले थुप्रै सम्पदाहरू पुनर्निर्माण जीर्णोद्धार गरिरहेको छ. सिलसिला यही नै हो. आज हामी ऐतिहासिक थन्थु दरबारको पुनर्निर्माणको सुरुवाती दिनमा छौँ. शिलान्यास भर्खरै भएको छ. यो अवसरमा यहाँहरू सम्पूर्णलाई हार्दिक शुभकामना र धन्यवाद पनि दिन चाहन्छु. थन्थु दरबारको पुनर्निर्माणको क्रममा त्यस अगाडि प्राविधिक अध्ययन अनुसन्धान भएको थियो. यसको पुरानो स्वरूप कस्तो रह्यो भन्ने विषयमा डिटेल स्टडी भएको छ. त्यो अनुसारको डिजाइन भएको छ र जग खन्ने क्रममा पनि यसको गर्भभित्र रहेका पुराना वस्तुहरूको अध्ययन भएको छ. सम्पूर्ण अध्ययनको निचोड अहिले पुनर्निर्माणको क्रममा हामी अगाडि बढाउँदैछौँ. सकेसम्म हाम्रो सम्पदा हिजो जस्तो ठडिएको थियो त्यही रूपमा पुनः ठडियाउने हाम्रो कोसिस रहिरहेको छ. यो कार्यका निम्ति अति खोज अनुसन्धानमा सहयोग गर्नुहुने, ड्रइङ डिजाइनमा सहयोग गर्नुहुने र विभिन्न ढङ्गबाट पुनर्निर्माणमा सहयोग गर्नुहुने सबैमा मकवर नगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु. सँगसँगै पुनर्निर्माणको निम्ति यो भवन भत्काउनेदेखि लिएर जीर्ण भइसकेको भवन भत्काउनेदेखि लिएर माटो पन्छाउने र अब नयाँ बनाउने विभिन्न चरणमा उपभोक्ता समितिहरू बनेका छन्. स्वयंस्फूर्त रूपमा उपभोक्ता समितिमा बसेर समाजको सेवा गर्ने जुन भावना लिनुभएको छ, निस्वार्थपूर्वक उपभोक्ता समितिमा रहनुहुने क्रियाशील सम्पूर्ण महानुभावहरूमा पनि मकवर नगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु. म अब उपस्थित यहाँहरू सम्पूर्णलाई शब्द मार्फत स्वागतका निम्ति भक्तपुर नगरपालिका वडा नम्बर 3 यसै वडाका वडाध्यक्ष राजकृष्ण गोडाजुलाई विनम्र अनुरोध गर्दछु. आदरणीय रविन्द्रजी, आजको यस कार्यक्रमका सभापति आदरणीय खुबेसा, प्रमुखी आदरणीय सङ्घीय सांसद प्रेम सुवालजू, नेपाल मोर्चा पार्टीका सचिवज्यू, त्यसै गरी बागमती प्रदेशका सदस्य एवं नेपाल पार्टीका सदस्य श्रीमा साइन्द्रज्यू, अरुणा मायाम, त्यसै गरी उपदेशज्यू, सिडियो सर, उत्तम खुम सर, प्रशस्त सर, सम्पूर्ण यहाँ सम्पूर्णमा जनप्रति साथीहरूमा अनि बुद्धिजीवी साथीहरूमा र गणिमान्य व्यक्तिहरूमा म भक्तपुर नगरपालिकाको तर्फबाट यहाँलाई हार्दिक सुस्वागत गर्न चाहन्छु. र आज हामीले भक्तपुर नगरपालिकाको पुरानो भवन यसलाई हामी थन्थु दरबार भनेर चिन्छौँ. यो थन्थु दरबारको शिलान्यास कार्यक्रम गर्न पाउँदा हामी हर्षित छौँ. निश्चित रूपमा यो थन्थु दरबार ऐतिहासिक महत्त्व बोकेको दरबार हो. यो ऐतिहासिक नगरीमा यस्ता ऐतिहासिक महत्त्वपूर्ण सम्पदाहरू अनगिन्ती छन्. मूर्त अर्क अमूर्त सम्पदाहरू धेरै छन्. यसरी यस्ता जनताका सरकारसँग सरकार राख्ने यस्ता सम्पदाहरूलाई जीवन्तता दिने र अझ यहाँको सम्पदा कला संस्कृतिलाई विश्व सामु चिनाउने पुर्खाले सिर्जेको जुन सम्पत्ति हो त्यो ती सम्पत्तिहरूलाई भावी पुस्तालाई अझ यी सम्पदाहरू जगेर्ना गर्ने भावना विकास गर्ने नयाँ पुस्तालाई
यसका विषयमा ज्ञानहरू दिने भक्तपुर नगरपालिकाले कोसिस गरिरहेको छ। निश्चित रूपमा हामीलाई थाहा छ, हाम्रा पुर्खाहरूले बनाएर गएका यी अनगिन्ती यस्ता अनगिन्ती सम्पदाहरू हामीमा धेरै छन्। विनाशकारी महाभूकम्पले धेरै यस्ता सम्पदाहरू ध्वस्त भए र भक्तपुर नगरपालिकाले ती सम्पदाहरू जनताको सहयोगमा ओका समिति मार्फत निर्माणहरू भइरहेका छन्, पुनर्निर्माण भइरहेका छन्, जीर्णोद्धार भइरहेका छन्। यसर्थ यो सबैको श्रेय हाम्रा भक्तपुरवासीहरूमा म अर्पण गर्न चाहन्छु। आज यो थन्छु दरबारको जुन शिलान्यास भएको छ, योभन्दा अगाडि हामीले भवन फटाउने ओका समिति गठन गऱ्यौँ, त्यसको काम सम्पन्न भइसकेको छ। त्यसै गरी काठको काम गर्ने एउटा ओका समिति गठन भएको छ, त्यो पनि काम हुँदैछ। र अहिले हामीले यो पुनर्निर्माणको लागि फेरि अर्को एउटा ओका समिति बनाएका छौँ हाम्रो विश्वनारायण भैरवजीको सहयोगत्वमा, काठको विषयमा रामकृष्ण प्यानाजीको सहयोगत्वमा, त्यसै गरी दर्शन सुन्दर सुगमिताको सहयोगत्वमा हामीले भवन भत्काउने ओका समिति गठन गऱ्यौँ। र ती ओका समितिका साथीहरूले निस्वार्थ रूपमा सेवा गर्नुभयो, उहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र यसरी नै भक्तपुरको पुनर्निर्माणमा सम्पदाहरू जगेकामा जीवन्तता दिनको लागि अझ भक्तपुरवासीहरू र सम्पूर्ण बुद्धिजीवी व्यक्तित्वहरू, आदरणीय व्यक्तित्वहरू, प्राविधिक मित्रहरूले अझ यसमा सहयोग गर्नुहुनेछ र हामीले सुझाव पनि दिनुहुनेछ भन्ने म आशा व्यक्त गर्न चाहन्छु। र यसरी यो ऐतिहासिक थन्थु दरबारले तिन्स बेलाका जनप्रतिनिधिहरू जुन यो थन्थु दरबारलाई भक्तपुर नगरपालिकाको अफिसको रूपमा अगाडि बढेको थियो र ती त्यस बेलाका जनप्रतिनिधिहरूले जुन जनताका शत्रुहरूलाई नङ्ग्याउनको लागि यो भवनमा बसेर जनताको सेवा गर्नुभयो र यसमा अझ ठुल्ठुला ऐतिहासिकता हामीले देख्न बाँकी नै छ। र ती कुराहरू बिस्तारै हाम्रो माझमा आउने नै छन् र यसरी नै अब हामीले यो थन्थु दरबारलाई अगाडि बढाउनको लागि अघि यहाँ कुरा उठ्यो प्राविधिक समिति छन्, ती प्राविधिक समितिहरूबाट अध्ययन गर्दै र बिस्तारै यहाँसम्म आइसकेको छ। अझ यस्ता सुझावहरू यहाँहरू समक्ष हुन सक्छन्, त्यस्ता सुझावहरू छन् भने हामीलाई यहाँहरूले निर्धका साथ भन्नुहुनेछ भने आशा व्यक्त गर्दै सम्पूर्णलाई पुनः एकपटक हार्दिक स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद, धेरै धेरै धन्यवाद। वडा नम्बर तिनका वडा अध्यक्ष राजकृष्ण गोराजीलाई अब आजको यस कार्यक्रमको औपचारिक सभापतित्व ग्रहण सँगै आफ्नो मन्तव्य व्यक्त गर्नुहुन भक्तपुर नगरपालिकाका प्रमुख आदरणीय सुनिल प्रजापतिजीलाई विनम्र अनुरोध गर्दछु। माननीय प्रेम सुवालजी, प्रगत सभा सदस्य माननीय सृजना सिंहजीजी, भक्तपुर नगरपालिकाका उपप्रमुख रजन जोशीजी लगायत सम्पूर्ण जनप्रतिनिधि साथीहरू, प्राप्त विभागको तर्फबाट अरुणामा प्रमुख जिल्लाधिकारीजी, वसन्त भट्टराईजी र इतिहास पुरुषोत्तम श्रेष्ठजी लगायत यहाँ उपस्थित हुनुभएका थन्थु दरबार निर्माण समितिका सम्पूर्ण सदस्यजीहरू, राजनीतिक समितिका सदस्यजीहरू र अन्य विभिन्न समितिमा रहेर काम गर्नुभएका विशेष गरी उप समितिका साथीहरू, सबभन्दा पहिले यहाँहरू सबैलाई आज यस कार्यक्रममा
म अक्सुपुर नगरपालिकाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी अर्को पुस्तकको दिनको रूपमा हेरिन्छौँ। केही दिन अगाडि मात्रै भक्तपुर कर्किङ र महत्त्वपूर्ण अर्को सभामा पनि हामीले शिलान्यास गऱ्यौँ। आज मल्ल कानुन ऐतिहासिक दरबार सन्त दरबारको शिलान्यास गर्दैछ। मल्लकाल सांस्कृतिक हिसाबले हेर्ने हो भने अत्यन्तै महत्त्वपूर्ण समय थियो। त्यतिखेर भएका थुप्रै थुप्रै सम्पदाहरू आज हामीले पुर्खाली क्षेत्रको सम्पत्तिको रूपमा काम गर्दै नयाँ पुस्तालाई त्यस सम्पत्तिबाट आर्थिक सम्पत्तिबाट हुन् पुँजीबाट सेवा गरिरहेका छन्। यो ठाउँको दरबार इतिहास केन्द्रको अनुसार नेपाल सम्भव 700 तत्कालीन राजा जितामित्र मल्लको पालामा निर्माण भएको र नेपाल सम्भव 800 भएको या त्यस बेला गएको भूकम्पले क्षतिग्रस्त भइसकेपछि उनका छोरा उपचन्द्र मल्लले सन्त दरबार र त्यसको दक्षिणपट्टि यो नयाँ नाता छ जसलाई पञ्चपूर्ण झालको नाममा परिचित छ बनाएका हामीले देखेका छौँ, सुनेका छौँ र अध्ययन गर्न पाएका छौँ। त्यस कारण यो सन्त दरबारको कुरा गर्दा अहिले जुन हामी उसको रूपमा बनाउँदैछौँ 2072 अगाडिको स्वरूपभन्दा अलिकति फरक छ। त्यहाँबाट प्राविधिक साथीहरू मार्फत इतिहासविदहरू मार्फत अधिक अनुसन्धान गरिसकेपछि यो 55 छनौटकै शैलीमा पहिले बनेको यो शैलीमा बनाउनु पर्छ भन्ने कुरा आइसकेपछि ती अनुसार खोप इन्जिनियरिङ कलेज र खोप कलेज अफ इन्जिनियरिङका प्राविधिक साथीहरूले डिजाइन गर्नु लामो समयसम्म हामीले त्यस डिजाइनबारे छलफल गर्यौँ। प्राकृतिक विभागसँग पनि हामीले सल्लाह गऱ्यौँ, पटक पटक बैठक बसेर त्यो नक्सालाई स्वीकृति गऱ्यौँ र अहिलेको स्वरूप सालभन्दा अगाडिको स्वरूपभन्दा केही फरक शैलीमा देख्न पाउँछौँ। त्यो हाइटको हिसाबले, शैलीको हिसाबले, सबै हिसाबले त्यसरी पुरानै शैलीमा बनाउने कोसिस गरिरहेका छौँ। अर्को सालको भूकम्प हुनुभन्दा अगाडिसम्म यी भवनमा भक्तपुर नगरपालिकाको कार्यालय चलेको थियो र यो कार्यालय चलिरहेको क्रममा क्षतिग्रस्त भइसकेपछि हामी अहिले ट्याफीमा नयाँ भवन र त्यो चलाइरहेका छौँ र अहिले 14 सालपछि सपदाहरूको कुराले सम्भव गर्ने यसलाई पनि हामीले ध्यानमा राख्यौँ। डिजाइन गराउने काम पनि छलफल चलायौँ र त्यसै गर्ने क्रममा अलिक बढी चाहिने भएको कारणले गर्दा पछि धेरै गयो र जब 79 सालको स्थानीय तहको दोस्रो निर्वाचन भयो हामीले पहिले गरेका कारणहरूको समीक्षा गऱ्यौँ। त्यति बेला 124 सम्पदा 5% हामीले निर्माण गरिसक्यौँ र दरबारको एक अत्यन्त महत्त्वपूर्ण यो दोस्रो दरबार पनि हामीले बनाउन सकेनौँ। त्यसरी यो वर्ष हामीले प्राथमिकतामा राख्नुपर्छ भनेर 2079 सालको सन्त दरबार क्षेत्रमा निर्माणलाई प्राथमिकतामा राखेर नगर प्रमुखको सहयोगमा पुनर्निर्माण समिति, नगर प्रमुखकै सहयोगमा सन्त दरबार निर्देशक समिति, त्यसपछि खोप कलेज अफ इन्जिनियरिङ प्राचार्य सुनिल दुवालको सहयोगमा सहसदस्यीय प्राविधिक समिति गठन गरेर यो कामले अगाडि बढायो र हाम्रा कलेजका प्राविधिक साथीहरूले तयार गरेकै त्यो शैलीलाई प्रकृत विभागले पनि स्वीकृति दिइसकेको होला। अब हामी त्यो काम गर्दैछौँ। यसको पहिलो चरणमा हामीले फर्काउनको निम्ति पनि अवलम्बन नै हुन्छ, उहाँहरूसँग हामी छलफल गऱ्यौँ अनि छलफल गरिसकेपछि जब हामीले फर्कायौँ त्यसमा फर्काइसकेपछि जब एउटा फर्काइसकेपछि फेरि पनि प्राकृतिक विभागसँग हामीले समन्वय गऱ्यौँ। उहाँहरूले भन्नुभयो यसको अनुसन्धान गर्नुपर्छ, यसको उत्खनन गरेर त्यसपछि मात्रै तपाईँले स्कुल गर्दा राख्नुहुन्छ भनेपछि तपाईँले देख्नुभएको छ यो फर्काइसकेको कमसेकम 3-4 महिना भइसक्यो। अहिले मात्रै हामी जज साइड गर्दैछौँ,
यहाँ प्राथमिक विभागबाट मान्छेहरू खतराएर अस्ति 15-16 दिनसम्म यसका सबै माटो 5-6 फिट गहिरोसम्मको माटोहरू ढिकेर उत्खनन गरिसक्नु भएको छ। त्यो भत्काउनुको निम्ति हामीले 13,38,000 भत्काउनुको निम्ति एउटा एस्टिमेट पास गर्यौँ, जसमा 11,51,000 खर्च भयो, भत्काउने काम सम्पन्न भयो। अहिले जगसम्म भत्काएर अब पुनर्निर्माणको निम्ति भनेर पुनर्निर्माणको छुट्टै हामीले एस्टिमेट स्वीकृत गरेका छौँ। त्यसको लागि 12,85,34,000 स्वीकृत गरेका थियौँ भने यो पहिलो चरणको अहिले काम भइरहेको 7,72,00,000 मैले स्वीकृति गरेर काम गरिरहेको छ। त्यसको निम्ति सबभन्दा बढी हामीलाई चाहिने भनेको काठ हो। एक तलाको निम्ति भएर हामीले काठको मूल्य केन्द्र गर्दा 1,55,00,000 स्वीकृति गरेर त्यो काठ हामीले अहिले पाइसकेका छौँ, खरिद गरिसकेका छौँ। तर हामीले आश्चर्य के लाग्छ भने यी धरहरू भनेको देशकै सम्पत्ति हो। त्यो देशको सम्पत्ति पुनर्निर्माण गर्दा यही विषयलाई लिएर यही नजिकैको हाम्रो कला सङ्ग्रहालयको भवन त्यो दरबारको स्थितिमा हामीले राष्ट्रिय सभाका सांसदजीहरूसँग चाहिँ राष्ट्रिय सभाकै समितिको बैठकमा हामीले भन्यौँ, उहाँहरूको तिमी यहाँ आउँदा पनि ती कुराहरू उठायौँ, प्रतिनिधि सभाका केही साथीहरूसँग चाहिँ पनि हामीले ती कुराहरू राख्यौँ। काठ कमसेकम सरकारी मूल्यमा उपलब्ध गराइदियो भने हामी सहजतापूर्वक बनाउँछौँ। हामीले अनुदान भनिदिएका छौँ भने काठ मात्रै सहजतापूर्वक हामीले प्राप्त गर्न सक्यौँ भने सजिलै बनाउन सक्छौँ भन्ने लाग्छ। तर हामीले टेन्डर गर्दाखेरि धेरै मूल्य तिर्नु परेको छ। त्यस कारण यतातर्फ नेपाल सरकारका कार्यालयसँग सम्बन्धित पदाधिकारीको ध्यान जाओस् भन्ने म चाहन्छु। त्यस्तै गरेर सम्पूर्ण पुनर्निर्माण गर्ने क्रममा ठेक्का दिनुभन्दा उपभोक्ता सङ्घका स्थानीय जनतालाई नै जिम्मेवारी दिने खालको कानुनिक बन्दोबस्त हुनुपर्छ। अहिले ठाउँ ठाउँमा हामीले हेर्छौँ पुरातात्विक वस्तुहरूको विषयमा निर्माणको क्रममा हेर्ने हो भने सबै काम जसो ठेक्का दिइएको छ, यही भक्तपुर होला, भक्तपुर नगरपालिकाले जति पनि निर्माण गर्यो त्यसमा हामीले ठेक्का दिएका छैनौँ। कारण यहाँका स्थानीय जनताको अपनत्व त्यसमा हुनुपर्छ। त्यसपछि त्यसको ऐतिहासिक महत्त्व, त्यसको प्रासङ्गिक महत्त्वको विषयमा यहीँका जनतालाई पनि थाहा हुन्छ। त्यसैले कुनै किसिमको गुणस्तरमा सम्झौता नहुने गरेर स्थानीय जनतालाई नै दिनुपर्छ भनेर हामीले गर्ने हरेक कामहरू यो उपभोक्ता मार्फत गरिदिएका छौँ। कहिलेकाहीँ महालेखाका साथीहरूले पनि यसबारे केही प्रश्नहरू उठाउने गर्नुभएको छ। हामी सबै बराबर ठेकाउँछ, जति पनि हामी सम्पदाहरू बनाउँछौँ त्यसको हिसाब आकर्षित गर्छौँ, चन्दा सहयोग आर्थिक सहयोग श्रमदानको आह्वान गर्छौँ। त्यसरी उपभोक्ता समिति मार्फत गर्दा हामीले 10 लाख 20 लाख मात्रै होइन 1 करोडभन्दा बढी 50 लाखभन्दा बढी उठेका थुप्रै सम्पदाहरू हाम्रो सामु छन्। यी कुराहरू भन्दा उहाँहरूले स्पष्ट हुनुभयो सम्पदाको हकमा जसरी भक्तपुर नगरपालिकाले गरिएको छ त्यो एकदमै राम्रो छ, यसमा हाम्रो कुनै भक्त छैन अहिलेसम्म ती कामहरू अगाडि गरिरहेका छन्। त्यसैले मुख्य कुरा के हो भने हामीले हाम्रो मात्र हुन्छ एउटा देशको संरचना बनाउनु छ, हिजै मात्र पनि सायद आधुनिक पत्रिकामा हो अछानको त्यहाँको एउटा गाउँको साना छैलीको फोटो छ। म त्यहाँ 73 सालमा जाँदा त्यो अछान दरबार बनाइदिएको थियो। हामी त्यहाँ टिकेर गयो कति वर्ष भयो भन्दा 65 सालमा सुरु भएको रहेछ। 65 सालदेखि 73 सालसम्म पुग्दा एक तला परिसकेको थियो भने अहिले 81 सालमा हामीले छाना छाइलेको आधुनिक पत्रिकामा हामीले देखेका छौँ। एउटा सम्पदा निर्माण गर्नको निम्ति दशकौँ लगाउँछ, यो कसरी हाम्रो देशको यो सम्पदाको पुनर्निर्माण हुनसक्छ? हामीले भन्ने बेलामा हाम्रो देशको सम्पत्ति भनेर भन्छौँ, त्यो देशको सम्पत्तिलाई हामीले व्यवस्था गर्यौँ भने अब हामीले के यस्तै प्राथमिकता दिने? त्यसरी राज्य सञ्चालन गर्ने पदाधिकारी साथीहरूले जुनसुकै ठाउँको सम्पदा पनि देशकै सम्पत्ति सम्पदा हो, त्यसलाई राम्रोसँग संरक्षण गर्नुपर्छ, त्यो राज्यकै जिम्मेवारी हो, जनताकै जिम्मेवारी हो भनेर खानेल गर्न सक्यौँ भने जसरी भक्तपुरका धेरै सम्पदाहरू हुन्थे त्यसरी नै देशका सम्पदाहरू हुनेछन्। देश एउटा हाम्रो काठमाडौँ उपत्यका हुनुपर्छ, सांस्कृतिक केन्द्रको रूपमा विकास हुनेछ, सांस्कृतिक राजधानीकै रूपमा विकास हुनेछ। यो कुरालाई हामी ध्यानमा राखेर भक्तपुरमा भएका खेती भएका सम्पदाहरू पुनर्निर्माण गरिरहेका छौँ।
र म ती कुरालाई चाहिँ यहाँहरूले पनि समय समयमा अवलोकन गरेर आफूसँग भएका ज्ञान त्यसमा प्रयोग गर्नको निम्ति म आग्रह गर्दै आजको यस कार्यक्रमको सभापति ग्रहण गर्छु। धन्यवाद। धन्यवाद प्रमुख एवं सभापति सभापतिजीको अनुमतिमा म कार्यक्रममा अगाडि बढ्न चाहन्छु। नगर प्रमुखजीले पनि खासु दरबार पुनर्निर्माण सम्बन्धी जानकारी दिनुभयो। म केही तथ्य तथ्याङ्क यहाँहरूमा प्रस्तुत गर्दछु। 2079 साल पुस 7 गते नगर कार्यपालिकाको बैठकबाट खन्तु दरबारको सम्पूर्ण पुनर्निर्माण कार्यको लागि जम्मा जम्मै 12,85,34,516.96 रुपियाँको नगद स्क्रिप्ट पास गरेको थियो र पहिलो चरणको काम जमिन तलासम्मको कार्यको लागि 4,72,91,128.92 रुपियाँ बराबरको नगद इस्टिमेट तयार गरी निर्माण कार्य अगाडि बढाउने निर्णय गरिएको थियो। सोही बमोजिम 2079 चैत 30 गते टेन्डर प्रकाशित गरी 1,58,78,849.30 रुपियाँ बराबरको साल काठ खरिद प्रक्रिया अगाडि बढाइएको थियो। पहिलो चरण अन्तर्गत पुरानो भवन भत्काउने कार्य गर्न लक्ष्मी प्रसाद सोमनिकाको अध्यक्षतामा उपभोक्ता समिति गठन गरी यसमा लक्ष्मी सुन्दर सोमनिकाको अध्यक्षतामा उपभोक्ता समिति गठन गरी 2080 असार 3 गतेदेखि कार्य प्रारम्भ गरेको थियो। अहिले उक्त कार्य सम्पन्न भइसकेको छ। उक्त कार्यको जम्मा खर्च 11,51,728 रुपियाँ भएको थियो। कार्यमूल्याङ्कन भने 13,30,014 रुपियाँको थियो। त्यसै गरी 2080-81 स्वीकृत बजेटबाट च्याल ढोका र थामको बुट्टा कार्य गर्न रामकृष्ण प्राणाको अध्यक्षतामा बुट्टा काठ कार्य गर्ने उपभोक्ता समिति गठन गरिएको थियो। त्यो उपभोक्ता समिति मार्फत अहिले बुट्टा हाल्ने काम क्रमशः अगाडि बढिरहेको छ। यसको श्रम कार्यको नगद इस्टिमेट 63,33,896.18 रुपियाँ बाहेक अहिले त्यो काम निरन्तर चलिरहेको छ। थन्तु दरबार पुनर्निर्माण कार्यको लागि 2080 साउन 16 गते स्वीकृत ड्रइङ अनुसार खोप कलेज अफ इन्जिनियरिङ कलेजबाट स्ट्रक्चर एनालाइसिस रिपोर्ट पनि पेस भएको यहाँहरूमा जानकारी गराउँदछु। मेयरजीले जानकारी गराइसक्नुभयो। थन्तु दरबार पुनर्निर्माणको निम्ति निर्देशक समिति बनेको छ। 2080 2 महिना 16 गते मेयरजीको नेतृत्वमा विज्ञहरू प्रमुख जिल्ला अधिकारीहरू सँगसँगै पुरातत्व विभागका आदरणीय व्यक्तित्वहरू अनि वीरनाथ सर, सुदर्शन सर लगायतका अग्रज व्यक्तित्वहरू, पुरुषोत्तम सर लगायतको व्यक्तित्वहरू सम्मिलित एउटा निर्देशक समिति बनेको छ। थन्तु दरबार पुनर्निर्माण समिति पनि छ मेयरजीको नेतृत्वमा। यसमा पनि विभिन्न वडाको वडाध्यक्षहरू हुनुहुन्छ, प्राविधिक आर्किटेक्ट सरहरू हुनुहुन्छ, नगरपालिकाका कर्मचारी साथीहरू पनि हुनुहुन्छ। थन्तु दरबार पुनर्निर्माण आयोजनाको प्राविधिक समिति पनि बनेको छ। खोप कलेज अफ इन्जिनियरिङका प्राचार्य सुनिल दुवाल सरको संयोजकत्वमा 7 सदस्यीय प्राविधिक समिति बनेको छ। यसमा पूर्व प्राचार्यजी पनि हुनुहुन्छ, इन्जिनियर आर्किटेक्ट अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूको एउटा प्राविधिक समिति छ, निरन्तर त्यसमा कार्य भइरहेको छ। मूल्याङ्कन समिति पनि बनेको छ, पुनर्निर्माण मूल्याङ्कन समिति। अहिले आयोजना प्रमुख विजयराम कोजुजीको संयोजकत्वमा एउटा समिति बनेको छ। थन्तु दरबार पुनर्निर्माणको निम्ति कार्यालय यसअघि जनज्योति पुस्तकालय रहेको भवनमा अहिले थन्तु दरबार पुनर्निर्माण कार्यालय छ। यस मार्फत विभिन्न गतिविधिहरू विशेष गरी पुनर्निर्माणसँग सम्बन्धित कार्यहरू अगाडि बढिरहेको छ। र जति पनि कार्य भएका छन् स्थानीय जनताहरूको अगुवाईमा उपभोक्ता समिति मार्फत भएका छन्।
त्यसकारणले उपभोक्ता शक्तिमा रहनुहुने सहयोग गर्नुहुने प्राविधिक सम्पूर्णलाई नगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भने मन्तव्य क्रममा डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठजीलाई आफ्नो भनाइ राखिदिनु हुन विनम्र अनुरोध गर्दछु। दरबार
नेपाल सम्बन्ध 801 मा क्षतिग्रस्त भयो साहबले मूल्य गर्नुभयो। त्यो बेलामा ठुलो भुइँचालो आएको थियो, विनाशले विकास पनि सँगसँगै लिएर आउँदो रहेछ। यदि त्यसो नहुँदो हो त नेपाल सम्बन्ध 801 पछि बहु छोरा जितामित्र मल्ल र भूपतिन्द्र मल्ल मिलेर सारा जीवन यहाँका सम्पदाहरूको जीर्णोद्धार पुननिर्माण नवनिर्माण गर्नतिर लागे। आज भक्तपुर नगरपालिकाले त्यो दरबार भत्केको 343 वर्षपछि शिलान्यास गरेर यसलाई पुरानै शैली स्वरूपमा फर्क नपर्ने गरेको छ, पुरानै शैली स्वरूपमा फर्काउन लागेको छ। यो ऐतिहासिक अविस्मरणीय क्षण हो। मलाई आशा र भरोसा छ यो दरबार पुरानै शैली स्वरूपमा पुनर्उठ्नेछ। यो दरबारको नाम पछिसम्म पनि गोर्खालीहरूले 1836 मा भक्तपुर जितेर भक्तपुर राज दरबारका अनेक चोकहरूमा अनेक धन सम्पत्ति दौलत उनीहरूले लिए, एक एक गणना राख्यो, त्यसको प्रमाण प्रोफेसर डाक्टर तुलसीराम वैद्यले उति बेला नै पृथ्वीनारायण शाह रणजित मल्ल कालिक कागज पत्र पत्ता लगाउनु भएको थियो। त्यसमा भक्तपुर राज दरबारका अनेक चोकहरूको नाम अनि यहाँबाट राज्य जितिसकेपछि उनीहरूले धन सम्पत्ति कब्जा गरेका अभिलेखहरू राख्न लगाए। त्यही क्रममा ठन्टु राज दरबारको नाम पनि आएको छ, ठन्टु राज दरबारको नाम आएछ। मेङ्गा पछि 55 झ्याले दरबारको नाम आएकै छैन। यो साह्रै महत्त्वपूर्ण कुरा छ। यसबाट के देखिन आएको छ भने, र उति बेला 58 सालमा प्रेम सर नगर प्रमुख हुनुहुन्थ्यो, उहाँले डाक्टर यो पञ्चायत दरबारको एउटा ऐतिहासिक प्रतिवेदन लेखिदिनु पर्यो। त्यो प्रतिवेदनको म त सारा श्रेय मैले अन्नेसेसरी अनावश्यक कुराको प्रशंसा गर्न खोजेको होइन। मैले उहाँले अनुरोध गरेपछि 55 झ्याले दरबारको मैले भ्याएसम्म यहाँको कुना काप्चाको अध्ययन गरेँ। धेरै महत्त्वपूर्ण कुराहरू पत्ता लाग्न आयो। मैले सोचेको थिएँ 55 झ्याले दरबार भूपतिन्द्र मल्लको नवनिर्माण थियो, तर हाम्रो 55 झ्याले दरबारको त्यति बेला जीर्णोद्धार भनौँ वा दक्षिणपट्टिको भाग धम्कने लागेको थियो, भित्ते क्षेत्रलाई बचाउनु थियो। त्यही क्रममा मैले पनि एक्लै यो दरबारको बारेमा अध्ययन अनुसन्धान गरेर केही महत्त्वपूर्ण कुराहरू थाहा पाएँ। तत्कालीन दरबार हेरचाह अड्डाका मित्र विष्णुराज कार्की पनि हुनुहुन्थ्यो त्यति बेला, म सम्झन्छु अहिले। अनि यो पृष्ठभूमि लिएर मैले भन्नु खोजेको कुरा के हो भने, यो 55 झ्याले दरबार नेपाल सम्बन्ध 828 मा भित्ते चित्र सहितले पूर्णत्व गरेका रहेछन् भूपतिन्द्र मल्लले। अनि यो दरबारको पुरा यो दरबारको 55 झ्याले दरबारको जग खण्ड पनि फतल फातल गरेर हेर्ने क्रममा यसको जग खण्ड पनि पुरातात्विक दृष्टिकोणबाट
नमुना उत्खनन स्याम्पल गर्नेछौँ। यो पचपन्न झाले दरबारको चौखण्ड पुरानो चौखण्डमा ओभरल्याप हुने गरेको नभनेको देखिँदा यो कुरा महत्त्वपूर्ण छ। यसले के देखाउँछ भने नेपाल सम्म 798 थन्तुनाथ दरबार गऱ्यो, 3 वर्षपछि ध्वस्त भयो। त्यसपछि 828 भूपेन्द्र वर्माले थन्तुनाथ दरबारको यो दक्षिणपट्टिको भाग एउटै लहरमा 55 झाल हालेर बनाउन लगाएको देखिरहेको छ र हामीहरूले थन्तुनाथ दरबारलाई चाहिँ त्यसपछि नै बिर्सिदियौँ। वास्तवमा हाम्रो अध्ययनबाट के देखिन आएको छ भने 55 झाले दरबार पुरानै थन्तुनाथ दरबारकै दक्षिणपट्टिको भाग थियो भन्ने कुरा देखिन आएको छ। किनभने भूपतेन्द्र मल्लले यो दरबार बनाइसकेपछि यसलाई कुनै नाम दिनु पर्थ्यो। अहिलेसम्मको हामीहरूको अन्वेषण अनुसन्धानबाट 55 झाले दरबारको कुनै पनि यसलाई सम्बोधन गरेर त्यस प्रकारको कुनै पनि नाम मेरोसम्म आएको छैन। हालसम्मको हामीहरूको खतल खतल छानबिनबाट थन्थु राजकुल थाथु राजु थन्थु राज दरबार यही मात्र आएको छ। र यो अर्को सांस्कृतिक प्रमाण भौतिक सम्पदा सँगसँगै अमूर्त सम्पदा पनि आत्मा जस्तै भएर आउँदो रहेछ। भलै भौतिक सम्पदा नाश भए तापनि अभौतिक सम्पदा वा अमूर्त सम्पदा भने पछिसम्म पनि भौतिक सम्पदालाई झन् सम्झेर चलिरहँदो रहेछ। यस कुराको एउटा स्पष्ट सांस्कृतिक प्रमाण भक्तपुरको नवदुर्गामालाई लिन सकिन्छ। थन्तुनाथ दरबार छ, त्यो थन्तुनाथ दरबारको साबुन्य थाथु लागुली नलाग भने हो, अर्थात् माथिल्लो दरबार क्षेत्रमा नवदुर्गा नाच प्रस्तुत गर्नलाई। अब यो शब्द मैले त्यति बेला मेरो भक्तपुरको नवदुर्गा दम अनुसन्धान गर्ने क्रममा बनमला उहाँबाट नै मैले सुनेको थिएँ। भक्तपुर नाथरबार क्षेत्रका ब्राह्मण वर्गहरू भित्र भयो रत्नराज शर्मा लगायत यहाँका ब्राह्मण वर्गहरूबाट मैले सुनेको थिएँ र कतिपय पर्वतवासी भइसक्नु भइसकेको छ भक्तपुर नाथरबार पर्वको क्रममा। अनि भक्तपुर नाथरबारको 3 ठाउँमा विशेष रूपमा भक्तपुरको नवदुर्गा दमले नाच प्रस्तुत गर्न लगाउने चलन छ। त्यो 3 ठाउँमा विशेष गरेर अनि दुथुलाकुली नलाको भनेर मध्य भागमा भक्तपुर नाथदरबारको मध्य भागमा अनि दुथुलाकु भनेपछि यो भक्तपुर नाथदरबार इतिहासको काल प्रवाहमा 12 शताब्दीदेखि नै वा भनौँ विक्रमको 13 शताब्दीको प्रथम चरण, एकचोटि फेरि दोहोऱ्याएर भनौँ विक्रमको 13 शताब्दीको प्रथम चरणदेखि त्रिपुर राज दरबार हाम्रो यो अहिले बसिरहेको ठाउँभन्दा पूर्वपट्टि त्रिपुर राज दरबार त्यो सँगैको पश्चिमपट्टिको यो भक्तपुर राज दरबार केही समयको हाराहारीमा बनेको देखिन आएको छ। विक्रमको 13 शताब्दीको प्रथम चरणदेखि त्रिपुर राज दरबार अनि त्यो सँगैको यो अहिलेको खोपलाको यो भूमिमा नामले प्रसिद्ध रहेको थियो। यो युद्धनिवन पूर्व मध्यकालमा प्रसिद्ध थियो। इतिहासको कुन कालखण्डमा यो नाम यहाँको लोकथ्यवरले बिर्सियो त्यो बेग्लै कुरा भयो, अज्ञात छ। तर युद्धनिवन बनेको यो भागमा अनेक नामका दरबारका भागहरू बने, चौकोर, बसन्तपुर, सिंहभाका, थन्थु राजकुल, सँगसँगै त्यसैको शाखा मेगा बजार, यसरी पश्चिमबाट पूर्वतर्फ यो विस्तारित हुँदै गयो। अघि प्रेम सरले 900 चोकको कुरा गर्नुभयो। 900 चोक अब अहिले खोज्नुपर्ने हो भने विस्तृत पुरातात्विक अन्वेषण उत्खनन
गर्नुपर्ने हुन आउँछ जुन सम्भव छैन। अन्वेषणसम्म सम्भव छ, अन्वेषणसम्म सम्भव छ, उत्खनन सायद सम्भव नहोला। किनभने 79 चोक अब हामीहरूले खोतल खातल गरेर खोज्ने हो भने यो दरबार र यो सँगै जोडिएको त्रिपुर राज दरबारका भागहरू पनि खोज्नुपर्ने हुन्छ। किनभने उस वक्त दरबार बनाउँदाखेरि एउटा दरबारको भागसित अर्को दरबारको भाग जोडेर बनाउने एउटा लहर चलेको थियो। किन त्यसो गर्यो होला? किनभने त्यस वक्त सुरक्षा महत्त्वपूर्ण कुरा थियो, सुन्दरता त्यसपछिको कुरा हो। आक्रमण प्रत्याक्रमण बराबर भइरहने त्यो युगमा एउटा दरबारको भागसित अर्को दरबारको भाग जोडेर अनि दरबारसँगै अपरिहार्य रूपमा अनिवार्य रूपमा अनेक चोकहरू समेत निकालेर बनाउने एउटा पास्तु प्रवाह चलेको थियो। यसो हुँदाखेरि विक्रमको 13 शताब्दीको प्रथम चरणदेखि गोर्खालीहरूले 1826 आक्रमण गर्नुभन्दा अगाडिसम्म भक्तपुर राजदरबारको विस्तार भइरहेको थियो। रणजित मल्लको समयसम्म आइपुग्दाखेरि यो दरबार 79 चोकले प्रसिद्ध भइसकेको थियो। यो मलाई लाग्छ यो खालि भाउचुएल कुराहरूमा भनौँ, काल्पनिक अवास्तविक कुरा त पक्कै पनि होइन। अहिले भक्तपुर राजदरबारका बचेक बचेका केही चोकहरू मात्र बाँकी छन्, 14-15 चोकहरू मात्र बाँकी छन्, केही चोकहरूको त नामसम्म अहिले पनि छन्। अब यदि ती चोकहरू छानछुन गर्दै जाने हो भने पछि त्यसपछिबाट आएर यो सुकुद्वाका त्यस्तै गरिकन दक्षिणपट्टिको क्षेत्र अनि त्यस्तै गरिकन अब यही दरबार बनाउँदाखेरि जितामित्र मल्लले दुथ्रु पिथ्रु अहिलेको सुन्दारा चोक त्यस्तै गरिकन यो सिद्धिचुक अथवा यो फसिदेव परिसरमा रहेको चोक र त्यस्तै गरिकन यसको उत्तरपट्टि अहिलेको जुन प्रशासनिक भवनहरू बनेका छन् अदालत प्रहरी कार्यालय त्यो सबै यही थन्थु राजदरबारको सुन्दर बगैँचा भाग थियो। जस्तो ललितपुर राजदरबारमा यो त्यहाँ भण्डारथाल चोकसँगै बगैँचा पनि हामीहरू देख्न सक्दछौँ, त्यही वास्तुशैलीमा बनेको थियो। त्यस कारण म अन्त्यमा के भन्न चाहन्छु भने थन्थु राजकुल यसको त्यति बेला चलेको नाम थियो र अहिलेको लोक जीवनमा लगभग लोक हुन लागेकै अवस्थामा पुगिसकेको छ। यो भागलाई यो भेगलाई आफू लागेको माथिल्लो भेगको राजदरबार भन्ने क्रममा आफू लागेको भनेको हो र त्यस वखत यो शिलालेख प्रमाणमा त थन्थु राजकुल नामले आएको छ र म पनि यसको यसमा सदस्यकै रूपमा सबैले छु। यसको निमित्त भक्तपुर नगरपालिकालाई म आभार प्रकट गर्न चाहन्छु र मैले सकेको सल्लाह सुझाव इतिहास संस्कृतिको विद्यार्थीको हैसियतले मैले पनि योगदान दिन सकेँ भने म आफूलाई धन्य सम्झन्छु र सारा भक्तपुरवासीको शुभेच्छा भक्तपुरवासीको नामदेखि सारा नेपालीको शुभेच्छा यसमा रहनेछ। भक्तपुर नगरपालिकाले अहिले पनि मैले भने विनाशले सिर्जना ल्याउँछ, सुन्दरता ल्याउँछ, विकास ल्याउँछ। 72 भूकम्प नजानु भयो त हुन त त्यसले धेरैको आँसु खसाल्यो, धेरैको जीवन यता उता पारेको छ। त्यति हुँदा हुँदै पनि त्यति हामीहरूले मूल्य चुकाउँदा चुकाउँदै पनि 72 भूकम्पपछि नेपालमा कुनै नगरपालिकाले सांस्कृतिक पुनर्जागरण मूर्त अमूर्त सम्पदाहरूलाई जीर्णोद्धार पुनर्निर्माण गरेर जुन 72 अगाडि र 72 पछिको भक्तपुरले फेरि हेर्न आउनुहोस् तपाईँहरूले थाहा पाउनु हुनेछ। यो त अब मसँग शब्द छैन, भक्तपुर साह्रै सुन्दर छ, यसमा भक्तपुर नगरपालिकाको मूल श्रेय छ। धन्यवाद। जानकारी गराउनु हो। अब हामीलाई राखिदिनुमा म दरबार हेर्चाहरूमा सपदा सदस्य कार्यालयका कार्यालय प्रमुख करुणा कविहरूलाई किन भन्न चाहन्छु।
भक्तपुर नगरपालिकाद्वारा जुन निर्माणाधीन भूमिया गिर्नुहुँदा भूमिया पुनर्निर्माण गर्नु थन्थु दरबारको यो शिलान्यास कार्यक्रममा शिलान्यास कार्यक्रमका सभा अध्यक्ष सङ्घीय सभासद प्रेम सुवाल सर, त्यस्तै मैले माथि माने आजको अध्यक्षमा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रतापतिज्यू, प्रमुख अतिथि सङ्घीय सभासद प्रेम सुवालज्यू, त्यस्तै प्रदेश सभासद बागमती प्रदेशका प्रदेश सभासद सृजना सैजुज्यू, उपप्रमुख रजनी जोशीज्यू, यस जिल्लाका प्रमुख जिल्ला अधिकारी रोशनी श्रेष्ठज्यू, प्राध्यापक डाक्टर पुरुषोत्तम श्रेष्ठज्यू, त्यस्तै भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रसन्न भट्टराईज्यू, यस वडाका वडा नम्बर 3 का वडाध्यक्षज्यू लगायत यस सभामा उपस्थित सम्पूर्ण वडा अध्यक्षज्यूहरू र कलेजका प्राचार्यज्यू लगायत सम्पूर्णमा मेरो नमस्कार। आजको यो खुसीको दिन प्रदेशमा त बिदा पनि भएको छ, यो सम्झोस् भनौँ या के भनौँ, आजकै शिलान्यासको दिन बिदा पनि परेको छ, यो शुभ अवसर हो। हामीले यस भक्तपुर नगर त सांस्कृतिक नगर भनेर सबैलाई नै थाहा भएकै कुरा हो। 1904 पूर्वक हाम्रो वक्ता प्राध्यापक डाक्टर पुरुषोत्तम सरले धेरै कुरा हिस्ट्रीका इतिहासका कुराहरू भनेर गइसक्नु भएको छ, तैपनि थोरै भयो मैले पनि केही गरेँ। 1904 त हाम्रो अब हिस्ट्रीमा त छ तर कहाँ छ अहिले त पत्ता लागेको छैन। हामीसँग अघि भन्नुभएको जस्तै एक्जिस्टिङमा 13-14 छ, अहिले पनि छ। त्यस्तै दरबार पनि हामीसँग यो पश्चिमदेखि अघिदेखि भन्नुभयो बसन्तपुर दरबार, त्यसपछि हामी चौकट दरबार पनि हामी पुनर्निर्माण गर्दैछौँ जुन भण्डापुगुमा छ। त्यो अहिले एउटा चाहिँ पार्ट निर्माण भइसकेको छ, अर्को स्कुलको पार्टतिर पनि हामी पुनर्निर्माण गर्दैछौँ। त्यसपछिको सिंहदोपा दरबार त्यो सङ्ग्रहालय त यथा स्थानमा छँदैछ। त्यसपछिको न्याकौ झ्या दरबार पनि सुन्नमा आइरहेको छ र नेन्यापा झ्या लगायत थन्तु त्रिपुर राजकुल यी विभिन्न चरणमा बनेका हामीसँग दरबारहरू जुन मन्दिरहरू त यथावत छ। अब यो आजको यो प्राङ्गणमा जुन बसिरहेछौँ 55 झ्याले दरबारको प्राङ्गण चौक भनौँ, यो पनि हामीले पुरातत्व विभाग र भक्तपुर नगरपालिकाको संयुक्त आयोजनामा म्युचुअल फन्डमा हामीले यो पुनर्निर्माण सम्पन्न गरेका छौँ र यो पनि जोडाइ माटोकै जोडाइ भएको थियो र हामीले 72 सालमा के हुन्छ कि भन्ने डर थियो, तर हल्का हेयर क्र्याकमा यसलाई चाहिँ यथास्थानमै हामीले पायौँ र अहिले पनि यो विभिन्न चरणमा भूकम्प आइराख्ने र त्यसको क्षति चाहिँ धेरै बिहोर्ने त भक्तपुरै जस्तो लाग्छ। 90 सालमा पनि धेरै भत्केका थिए र यो 72 पनि भत्क्यो, भत्किन त भत्क्यो, पुनर्निर्माण कार्य पनि हामी सुरु गऱ्यौँ। विनाश त भयो तर सँगसँगै हामीले विकास भनौँ या पुनर्निर्माण भनौँ हामीले कार्यहरू गर्दै आइरहेका छौँ र यही सन्दर्भमा हामीले 72 पुनर्निर्माणका कार्यहरू झन्डै झन्डै सकिने अवस्था भइसकेको छ भने हामीले 1990 र 1890 पनि हामीले कहाँ सम्पदा जुन आफ्नो मौलिक स्वरूप गुमाएर बसेका थिए त्यसलाई पनि हामी पुनरुत्थान गर्ने कार्यमा लागेछौँ। यसको उदाहरणको स्वरूपमा हामी जगन्नाथ देवल हौँ। त्यो जगन्नाथ देवल चाहिँ हामी 1890 पछिको हाम्रो एउटा यो जगन्नाथ यात्रा ग्रन्थमा जुन बिलो बाजेको खलकसँग सुरक्षित छ त्यसमा चाहिँ फोटो चाहिँ अर्कै देखेछ चित्र भन्दाखेरि त्योभन्दा अगाडिको त अर्कै रहेछ भन्नु खोज्यो। 90 अगाडि 1890 अगाडिको त्यो स्वरूप चाहिँ अर्कै देखिरहेछ र हामीले पनि जुन स्वरूपमा अहिले हामी पुनर्निर्माण गर्दैछौँ अहिलेको यसो हेर्दाखेरि र त्यहाँ जग खन्दाखेरि फेरि स्वरूप चेन्ज भएर हामी प्राचीन शैलीमै हामी फर्किँदैछौँ। यस्तै पुरानो नगरपालिका पछिको भवन यो थन्थु दरबार भन्छ, यो थन्थु दरबार पनि यसले आफ्नो मौलिकता गुमाएर बसेको थियो जुन राणाकालीन शैलीमा थियो। अब यसको प्राचीन स्वरूपमा हामी पुनर्निर्माण गर्दैछौँ, यो त खुसीको कुरा हो। यो जिम्मा चाहिँ अब भक्तपुर नगरपालिकाले निर्माण गर्दै हुनुहुन्छ। त्यस्तै हाम्रो अब अहिले पनि 1990
भोकेको यो मलाई कसले एन्ट्री सुने मिटर सिंह यो लाटा डेलो भन्छ हरिशङ्कर मन्दिर यसलाई पनि अझ उठाउनु पाए हुन्छ कि मैले हुन त अब नगरपालिकाले नक्साहरू बनिसकेको अवस्था छ भनेर सुन्दरमा आइरहेको छ यसलाई पनि उत्थान गर्न सक्यो भने हामीले यो भक्तपुरको संरक्षणमा पूर्णता पाउँछ कि जस्तो लाग्छ किनभने दुईवटा जगन्नाथ पनि बनिरहेको छ अब एचएसओ पनि अर्को वर्ष सकिन्छ होला अब यो थन्थु दरबार पनि सक्यो भने त झन्डै झन्डै यो अन्तिम चरणमा आउँछ त्यस्तै हाम्रो यो त्रिपुर ल्याएको त्यो छ भन्ने त छ तर अवश्य छैन किनभने त्यहाँ त्रिपुरा सुन्दरी छ त्रिपुर विद्यापीठ पनि छ अनि अस्ति यो विद्यार्थी निकेतनमा चाहिँ ट्याङ्की खन्ने क्रममा ट्याङ्की संरचना भेटिएको छ त्यसलाई चाहिँ हामीले विस्तृत उत्खनन गर्न सकिरहेको छैनौँ यसको लागि मैले पटक पटक ताकेता गरेको छु त्यसलाई पनि अझ उत्खनन गरेर उजागर गर्न सक्यो भने त्यहाँ पनि एउटा दरबारको अवश्य सबै भेटिन्छ तर यहाँ छ त्यहाँ छ भन्ने चाहिँ हामीले यकिन भन्न सकेनौँ किनभने उत्खनन नगरिकन त्यो ठोस रूपमा भन्न सकिने अवस्था छैन अब यो थन्थु दरबारको सन्दर्भमा विभिन्न चरणमा कुरा गऱ्यो विभिन्न चरणमा छलफल भयो त्यो डिजाइनमा पनि हामीले कम्पेरिटिभ स्टडीहरू पनि गर्नुभयो नगरपालिकाका आर्किटेक्ट बहिनीहरूले र यो स्वरूपमा आएछौँ हामीले त पहिलाको हामीसँग स्वरूप केही छैन पेन्टिङमा पनि छैन भन्दाखेरि दायाँ बायाँ भएको स्ट्रक्चरको हिसाबले हामीले यो गर्दैछौँ यो पनि एउटा सराहनीय कुरा हो यो पनि एउटा यो के भन्ने अब शुभ अवसर भन्नु पर्यो यो गर्ने अवसर चाहिँ हामीले पायौँ न भक्तपुरले त्यही भएर यो हामीले सम्पदा संरक्षण गर्दाखेरि अर्को एउटा खुसीको कुरा भने अहिले यो माटोको जोडाइ भनेको झन्डै झन्डै हराइसकेछ पुरातत्व विभागले पनि यसलाई अलिअलि अब बाहेक धेरै चाहिँ सुकी चुनामै प्रवेश गरिसकेका छौँ होइन पहिले हामीले माटोले बनाएको संरचनालाई त माटोले बनाऊ झिङ्गटी छाएको ठाउँमा त हामीले झिङ्गटीले बनाऊ भन्ने लागेर मैले चाहिँ यो एकछेश्वर मन्दिरलाई सुकी चुनाको लगन इस्टिमेट तयार भएर टेन्डर सुत्त कल गरिसकेकोलाई फेरि पनि हामीले भ्यू गरेर माटोले बनाउनेतिर लाग्यौँ र माटोलाई बनाइरहेछौँ हो अहिले अब माटो कहाँबाट पाउने भन्ने भइसक्यो किनभने ठाउँ ठाउँमा प्लटिङ र प्लानिङ भइसकेपछि अब माटो पनि विभिन्न प्रकारको अब पशु पचादेखि लिएर ताक्चा अब हरेक किसिमको हाम्रो जुन माटो छ त्यो पनि हामीले पाउने अवस्था छैन किनभने पहिला त खेतीमा थियो अब लिन सकिन्थ्यो अब हरेक माटो पनि कहाँबाट ल्याउने यही न्यू लाउनलाई पनि हामीलाई यो पचपन्न झ्याली बनाउँदाखेरि माटो कहाँबाट ल्याउने भन्ने थियो अब त झनै पाउँदैछ होला यी कुराहरूलाई पनि हामीले ध्यान दिनुपर्छ मैले सधैँ यो संस्कृतिलाई प्रकृति र कृषिसँग जोड्नुपर्छ भनेकै कारणै त्यही हो किनभने कृषि जहाँ अब हाम्रो जमिन छ त्यहीबाट माटो ल्याउने हो नि अब त यो कृषि भूमि त सबै चाहिँ बन्जर बनिसकेपछि भोलिका दिनमा हामीले अब जङ्गल सबै अब खडेरी ल्याएछ भनेपछि काठ यही पचपन्न झ्यालीको दरबारको बनाउने सन्दर्भमा काठको लागि हामीले एक वर्ष पुग्नु पर्यो यहाँको यो जुन दरबारलाई चाहिने साइजको काठ पाउन हरेक पटक टेन्डर गर हरेक पटक काठ आउँदैन किनभने ठुलो साइजको काठ चाहिने भएको भएर अघि भर्खरै पनि पूर्वता बेसारले भन्नुभयो काठमा मात्रै सरकारले अलिक सर्वसुलभ रूपमा हामीलाई उपलब्ध गराइदिन सकेको खण्डमा हाम्रो यो सम्पदाहरूलाई सजिलैसँग हामी पुनर्निर्माण जीर्णोद्धार गर्न हामीलाई सहज हुन्थ्यो होइन भन्दै पनि यो विश्व सम्पदामा सूचीकृत भएको यो स्थानमा हामीले प्राचीन घरहरू परम्परागत घरहरूलाई पनि हामीले एउटा बाध्यकारी मापदण्ड बनाएका छौँ किनभने यसको वास्तुसँग अमिल नहोस् भन्ने हिसाबले गर्दाखेरि उहाँहरूले उहाँहरूलाई काठकै झ्याल बनाउनुपर्ने दलिनहरू हाल्नुपर्ने र हामीले दक्षिणपादेखि परम्परागत चाहिँ हामीले सामग्री निर्माण मतलब सामग्री प्रयोग गर्नु पर्दाखेरि उहाँले मलाई आएर भन्यो तपाईँहरू काठ दिनुहुन बजारमा काठ पाइँदैन हामीले कसरी संरक्षण गर्ने घर कसरी बनाउने हामीले काठ उपलब्ध गराइदिउँ हामी बनाउँछौँ आल्मुनियमको आयुको हो भने चाहिँ हामी सजिलै गर्न सक्छौँ तर काठ पाउन हामीलाई गाह्रो भयो यतातिर पनि हामीले भावी दिनमा हामीले ध्यान दिनुपर्ने हुन्छ र आजको यो जुन थन्थु दरबार जुन पुनर्निर्माण जुन कार्यमा जुन शुभारम्भ भएको छ यो जुन शिलान्यास भएछ पक्कै सुरु भएपछि पक्कै सम्पन्न हुनेछ
यो सम्पन्न भएपछि पनि फेरि हामी यसरी नै बना बसेर हामीले चाहिँ यो कार्यक्रम गर्नेछौँ र आजको यो जुन कार्यक्रममा मैले केही शब्द बोल्न पाउँदा खुसी लागेको छु। फेरि पुनश्च एकचोटि पनि हामी सबैलाई शुभकामना र बधाई दिएर बिदा हुन्छु। धन्यवाद। शाखाका कार्यालय प्रमुख करुणा मेन्डल अवश्य गरी आफ्नो सार्वजनिक मन्त्रीका लागि प्रमुख जिल्ला अधिकारी सुशील कुमार श्रेष्ठजीलाई विनम्र अनुरोध गर्दछु। आज नगरपालिका र पुरातत्व विभागबाट फन्तु दरबारको शिलान्यास कार्यक्रम आयोजना भएको छ। यसको लागि सम्पूर्ण नगरवासी पक्षवासीहरूलाई हार्दिक बधाई शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो एउटा ऐतिहासिक धरोहरको सुरुवातको क्रम जुन छ त्यसमा अर्को एउटा इच्छा भक्तपुर नगरपालिका र पुरातत्व विभागले थपेको छ। हामीले अबको केही दिनमा अथवा केही समयपछि नै अर्को एउटा उदनशील चोक मध्येको एउटा चोकमा एउटा पुरातात्विक महत्त्वको एउटा ऐतिहासिक धरोहरलाई खडा भएको देख्नेछौँ। त्यो हाम्रो लागि गौरवको दिन हुनेछ। त्यो गौरवको दिन सिर्जना गर्नको लागि भक्तपुर नगरपालिकाले गरेको प्रयास उदाहरणीय छ, सराहनीय छ। यसको लागि तपाईँ हामी सबैलाई बधाई छ र आजको यो दिनको साक्षी हुन पाउँदा पनि मलाई आफैले पनि एउटा गर्वको महसुस भएको छ। खास गरी धेरै ठाउँमा यो प्राकृतिक विपदका कारणले सम्पदाहरूको क्षति भएको मध्ये सबैभन्दा धेरै हाम्रो उपत्यकामा धार्मिक तथा सांस्कृतिक सम्पदाहरूको क्षति भएको थियो र पुनर्निर्माणको जुन काम सुरुवात भयो, पुनर्निर्माणको काम सुरुवात गर्ने क्रममा मौलिक परम्परा र कला संस्कृतिलाई जस्ताको जस्तै जगेडा गर्ने गरी यसलाई चाहिँ पुनर्निर्माण गर्ने काममा चाहिँ यस भक्तपुर जिल्ला एउटा उदाहरणको रूपमा प्रस्तुत पर्दछ। धेरै कामहरू अझ पनि बाँकी छन्। हामीले हेर्नु भर्खरै मात्र पनि अस्ति नयाँ सम्पदाहरूको खोजी गर्ने कुराहरूमा भक्तपुर नगरपालिका लागि परेको छ र पुनर्निर्माण गर्ने काममा पनि मौलिक सम्पदालाई चाहिँ जुन उसको चाहिँ मौलिक ढाँचाले एउटा मौलिक तरिकाले निर्माण भएको थियो त्यही शैली र निर्माणमा चाहिँ ठाडो बनाउने एउटा गौरव सृजना गर्ने चाहिँ कार्यको सुरुवात गरेको छ। अहिले हाम्रो दरबार हेरचाहको कार्यप्रमुखज्यूले भन्नुभयो हामीले माटोको जडान गरेर चाहिँ सम्पदाको निर्माण गर्ने काम गर्दैछौँ तर त्यो माटो पाउनु चाहिँ गाह्रो छ। खास गरी पहेँलो चिम्ट्याइलो एउटा लेसिलो खालको माटो चाहिँ चाहिने रहेछ। अस्ति मात्रै पनि हामीले यस्तो अनुगमन गर्न गइरहेको बेलामा हामीले हेर्यो पछाडि कास्मकलाको सङ्ग्रहालयको पछाडि निर्माण भइरहेको छ। त्यो निर्माणको काममा पनि माटोहरू कहाँ कहाँबाट ल्याउने ल्याइराख्नु पर्ने पहेँलो चिम्ट्याइलो माटो चाहिँ अहिले अभाव हुँदै गइरहेको अवस्था पनि रहेछ। अब हामीले निर्माण गर्ने क्रममा चाहिँ हामीलाई चाहिने त्यो पुरानो खालको शैलीले निर्माण गर्न चाहिने चाहिँ कच्चा पदार्थहरू रिसोर्सेसहरूको अभाव हुँदै गइरहेको छ। त्यस्ता रिसोर्सेसहरू चाहिँ कुन ठाउँमा अभाइलेबल छ त्यस्ता ठाउँको जगेडा गर्न पनि जरुरी देखिन आयो। किनभने हाम्रो हामीले अहिले बिचमा भन्नुभयो कार्यालय प्रमुखज्यूले दरबार हेरचाह कार्यालय प्रमुखज्यूले के भन्नुभयो भने अहिले जुन थन्तु दरबारको निर्माण गर्ने क्रममा चाहिँ यस्तो एउटा सम्पदाको आकृति एउटा ढाँचा कस्तो थियो त भन्ने कुरा न चित्रकलामा न कतै वास्तुकलामा नै कतै फोटो पनि थिएन। तर यसलाई चाहिँ हामीले वरिपरिको संरचनाहरू त्यो तत्कालीन अवस्थाको संरचनाहरू कुन ढाँचामा निर्माण भएको थियो भन्नेलाई आधार बनाएर चाहिँ एउटा यो मल्लकालीन संरचनाको डिजाइन तयार गरिएको छ। यो तयार गर्नमा चाहिँ अब खोप इन्जिनियरिङ कलेजका प्राचार्यदेखि लिएर त्यो टिमहरू सबै आबद्ध हुनुभएको रहेछ।
त्यो मौलिक सम्पदा हेर्दाखेरि हामीलाई लाग्छ त्यो साढे तिन तला, तिन तलाभन्दा बढी हाम्रो कुनै पनि दरबारहरूको संरचना खासै वरिपरि छैन। त्यही तिन तलामा चाहिँ आधारित भएर मल्लकालीन संरचना, बिचमा चाहिँ राणाकालीन ढाँचामा गइसकेका थियो पनि भन्नुभयो, तर अहिले फेरि हामी फर्केर साबिकको जुन अवस्थामा थियो मौलिक सम्पदा त्यही ढाँचामा चाहिँ हामी निर्माण गर्न खोजिरहेको छौँ। असाध्यै राम्रो देखिरहेको छ फोटोमा हेर्दाखेरि पनि, दक्षिणतर्फ पचपन्न झ्याली दरबार, बिचमा चौक, त्यसपछि पूर्वतर्फको साढे तिन तला, तिनै तला मात्रै भनौँ, तिन तलाको त्यो डिजाइन, पश्चिमतर्फ अलिक चौडा र फ्राकिलो ढाँचाको त्यो डिजाइन बनिसकेपछि असाध्यै सुन्दर अर्को एउटा धरोहर खडा हुनेछ। यो सबैजना हामी सबैको लागि एउटा गर्वको दिन पनि मैले महसुस गरेको छु। हामी सबैजना यसको साँच्ची हुन पाएकोमा सबैलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्ने मेरो भनाइ नै आज चाहन्छ। धन्यवाद, धेरै धेरै धन्यवाद अधिकारीज्यूलाई। यसरी आफ्नो महत्त्वपूर्ण बनाइ राखिदिनुमा भक्तपुर नगरपालिकाका उपप्रमुख रजन जोशीज्यूलाई मेरो अनुरोध छ। शिलान्यास भइ पनि सकेको छ, यस कार्यक्रमका सभापति एवं यस कार्यक्रमका प्रमुख अतिथि एवं सङ्घीय सांसद मानन्य सरहरू, त्यसै गरेर विशेष अतिथि मध्य प्रदेशको मानन्य सांसद सृजना सेवाहरू, सम्पूर्ण अतिथिहरू र उपस्थित सम्पूर्ण अन्य मान्य व्यक्तित्वहरू, प्राविधिकहरू, आज हामीले इतिहास एउटा कोर्न गइरहेका छौँ, एउटा सम्पदा फेरि पुनर्निर्माण गर्न गइरहेका छौँ। त्यसमा यहाँहरूको साथ र सहयोगको कारणले गर्दाखेरि आज यो सम्भव भएको हो। र यो धरोहर जुन पहिला धेरै अगाडि अथवा 793 सालमा अथवा नेपाल सम्बन्ध 798 मा निर्माण भएको थियो, अग्रसरले भनिसक्नु भएको छ। त्यतिखेर यो दरबार सँगसँगै अन्य वैभवशाली दरबारहरूको एउटा सम्मिश्रणका खोप ल्याएको थियो, र त्यसकै वसन्तपुर दरबार, सिंहदरबार दरबार अघि आइसकेको छ। बनाउने क्रममा राजाले योजनाबद्ध ढङ्गले चाहिँ यो दरबार निर्माण गरेको भन्ने कुरा हामीले इतिहासमा पढ्न पाउँछौँ, किनभने यो निर्माण गर्ने क्रममा उहाँको समयमा समयमा नगरकोटको महादेव पोखरीबाट पानी कुलुकुरुमा ल्याएर हाम्रो त्यहाँ लु हेदी तथा सुनको ढुङ्गे धाराबाट पानी ल्याएर मन्दिरमा चढाउने सम्मको लागि उहाँले योजना बनाएको थियो भनेदेखि, त्यसै गरेर बगैँचाहरू र यो भवन विशेष गरेर राजनीतिक र मनोरञ्जनको लागि निर्माण गरेको भन्ने कुरा हामीले पढ्न पाउँछौँ। र यसरी एउटा अहिलेको हामीले विद्यार्थीहरूलाई पढाउने क्रममा एउटा वेल प्लान बेल्ट इन्भाइरोमेन्ट भन्छौँ हामीले, त्यो एकदम समष्टिगतमा योजनाबद्ध रूपमा अहिले हामीले जिपिआर सहितको भन्छौँ नि होइन, कागजहरू भएको अनि त्यहाँको संरचनाहरूको उपयोगिता के हो सबै त्यहाँ लिखितम रहेको छ भन्ने कुरा पनि सुन्न पाइन्छ। तर यो निर्माण भएर 3 वर्षपछि अघि नै पनि कुरा आइसकेको छ, ठुलो भूकम्पले गर्दाखेरि त्यो जगसम्मै भत्किएको भन्ने कुरा पनि आएको छ, र पुनर्निर्माण गर्दै गयो, तथापि 90 सालको भूकम्पसम्म आउँदाखेरि धेरैवटा भूकम्पले गर्दाखेरि त्यो ठेक्न नसकेको, र 90 सालपछि चाहिँ राणाकालीन संरचनाबाट पुनर्निर्माण भएको भन्ने कुरा हामीले आफैले पनि देखेका थियौँ, किनभने भक्तपुर नगरपालिकाको आफ्नै कार्यालय पनि त्यसै लागेको थियो। र त्यो सायद अहिले 66-67 सालतिर त्यो भवनको यो जुन राणाकालीन संरचनाको एउटा इन्जिनियरिङ स्टडी पनि भएको थियो, तर त्यसको चाहिँ कुरा हुन सकेन। तथापि अहिले हामीले अन्वेषण गर्दाखेरि, अध्ययन गर्दाखेरि त्यसलाई पनि आधार मानेर गरेका थियौँ। र यो भवनको चाहिँ 5 तल्ले मन्दिर
जसलाई चाहिँ डिपिआर भएको थियो, त्यो पाँच तारिकको एकदमै हरेक योजनाहरू हरेक कार्यक्रमहरू पुरा लिपिबद्ध थियो, यो दरबारको त्यस्तै गरी थियो भन्ने कुरा हामीले पढ्न पाउँछौँ। र 72 सालको भूकम्पले त्यो राणाकालीन संरचनाहरूलाई पुरो क्षति पुऱ्यायो र त्यो अवस्थामा आइसकेपछि अब पुनः निर्माण गर्दाखेरि किन राणाकालीन पुरानै शैली बन्न लाग्छ भन्ने छलफलको क्रममा हामीले धेरै सामानहरू छुटाउने क्रममा चाहिँ यो एउटा त्यसैलाई नै आधार बनायो र एकजना इतिहासविद अथवा गुस्ताव लेबोङ भन्ने एकजना विज्ञ नेपाल भ्रमणको क्रममा उहाँले फोटो राख्नुभएको छ उहाँको पुस्तकमा, त्यसको आधारमा पनि त्यसमा चाहिँ लपाउँदै अथवा त्यो मन्दिरको बाट त्यो साइडबाट खिचेको फोटोबाट हामीले त्यसलाई पनि आधार बनाएर अहिले यो स्वरूप निकालेका छौँ। यसलाई अब हामीले सम्पदाकै पुनर्निर्माण गर्ने जुन एउटा छ त्यसलाई फेरि एउटा इतिहास बन्दैछ भन्ने कुरामा हामीलाई दिन सकिन्छ। र अब पुनर्निर्माण गर्दाखेरि यहाँ रहेका यहाँ अहिले 55 झाले दरबारमा जति पनि प्रयोग भएको छ त्यो काठहरू विभिन्न किसिमका काठहरू प्रयोग भएका छन्, त्यो काठहरूमा अग्रा सातो काठ यसलाई ढुसी भन्ने रहेछ, ढुसी भनेको बाँस जस्तै बलियो काठ भनेको र त्यसलाई घरमा ल्याउनु हुँदैन भन्नुको कारण त्यो रुखलाई चाहिँ उमार्नु धेरै गाह्रो हुने र पर्यावरणीय दृष्टिकोणबाट पनि त्यो भनिएको हो भन्ने कुरा हामीले बुझ्नुपर्दछ। र त्यसलाई सीमित ठाउँहरूमा एउटा स्ट्रक्चरल मेम्बरहरूमा र हावापानीबाट क्षति नहुने कारणले गर्दाखेरि त्यस्तो खालको त्यो काठ प्रयोग गरेर सँगसँगै अरू काठहरू जस्तै र यो ढुसी भनेको हजार वर्षसम्म पनि केही हुँदैन भन्ने कुरा हामीले त्यसको आयु रहेको भन्ने कुरा पनि हामीले सुन्न पाउँछौँ। र त्यस्तै थासी अरू चिनाउने काठहरू अनि चौसी चाँपको रुख त्यस्तै खोसी यस्ता रुखहरू पनि यस्ता दरबारहरूमा प्रयोग भएको रहेछ। र जहाँ जुन भनौँ न त्यसको लक्षण अनुसारको त्यो काठहरू प्रयोग भएको रहेछ, जस्तै धेरै कुद्नुपर्ने कुद्नुपर्ने अथवा बुट्टा बनाउनु पर्ने ठाउँहरूमा चाहिँ नरम खालको अलिकता इलास्टिसिटी भन्छ लचकदार खालको काठहरू पनि प्रयोग गर्ने भनेको छ। त्यो काठहरू अबको दिनहरूमा हाम्रा रिसर्चर्सहरूले हाम्रा प्राविधिकहरूले त्यसको पनि अध्ययन अनुसन्धान गरेर अब हामीले सबै ठाउँमा खबरात मात्र प्रयोग गर्दैन त्यस्ता काठहरू पनि प्रयोग गर्न सकेको खण्डमा हामीले पर्यावरणीय सुदृढीकरण पनि गर्न सकिन्छ कि भन्ने मेरो विश्वास रहेको छ। त्यस्तै गरेर अब भक्तपुर नगरपालिकाको यो पुनर्निर्माण गर्दै गरेको यो कन्ट्रो दरबारलाई अब प्रयोग प्रयोजन कसरी गर्ने भन्ने कुरामा पनि हामीले छलफल गरेका छौँ। त्यसमा चाहिँ जसरी हुन त यो मैले अघि पनि भने राजनैतिक र मनोरञ्जनको दृष्टिले बनाइएको यो भवनको दरबार अब नगरपालिकाको आफ्नो एउटा छलफल भेटघाट अथवा विदेशी पाहुनाहरूलाई एउटा सत्कार गर्ने गृहको रूपमा नगरपालिकाको भवन रहनेछ भन्ने मलाई विश्वास छ। त्यही अनुसार किनभने हरेक ठुल्ठुला नगरहरूमा विदेशमा पनि टाउन हल भन्ने हुन्छ, त्यो टाउन हलमा त्यसरी नै विदेशी ठुल्ठुला पाहुनाहरूलाई सत्कार गर्ने स्थलको रूपमा हामीले लिन सक्छौँ। त्यसैले हामीले यहाँ कुनै पनि जसरी हाम्रो 55 झ्याले दरबार बनेको छ त्यही अनुसारको त्यसैलाई नै रेफरेन्स लिएर हामीले डिजाइन गरेका छौँ, त्यही अनुसार हामीले पुनर्निर्माण गर्दैछौँ। अझ यसमा झ्यालहरूमा
जुन तोरणहरू राखेको छ त्यही अनुसार तोरणहरू पनि राख्नेछ। अहिले नर्सम्म चाहिँ त्यो आएको छैन, त्यो पनि राख्दै अनि यो एउटा समष्टिको रूपमा थन्थु दरबार र पचपन्न छ्याली दरबार एउटै स्वरूप आउने गरेर हामीले पुनर्निर्माण गरेर यस्तो सही सदुपयोग गरेर एउटा नमुना विश्वकै हेर्न लायकको सम्पदाको रूपमा हामीले अगाडि बढाउनेछौँ। त्यसको लागि हाम्रो सबैजनाको साथ सहयोग सुझाव र यहाँको अरू अनि सहयोगहरूको लागि अपेक्षा राख्दै एउटा शुभकामना दिएर राखेको छौँ। आफ्नो बनाइराखिदिनुहुन नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य एवं बागमती प्रदेश सभा सांसद सृजना सुजीलाई अनुरोध गरेको छ। धन्यवाद छ। आजको यस महत्त्वपूर्ण कार्यक्रमका सभाध्यक्ष भक्तपुर नगरपालिका मेयर आदरणीय सुनिल प्रजापतिज्यू, प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं संघीय सांसद आदरणीय प्रेम सुवालज्यू, मञ्चमा आसीन उपमेयरज्यू, मञ्चमा आसीन अत्यन्त आदरणीय व्यक्तित्वहरू, उपस्थित आदरणीय जनप्रतिनिधिज्यूहरू र सहभागी सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूमा म हार्दिक अभिवादन व्यक्त गर्दछु। भक्तपुर नगरपालिकाले केही दिन अगाडि अरणीको सभाभवनको शिलान्यास गर्यो। इतिहास बोकेको त्यो सभागृह देकोचामा पुनर्निर्माण हुने खबरले अत्यन्त खुसी भएका जनतालाई अझ खुसी दिँदै आज ऐतिहासिक थम्थु दरबारको शिलान्यास भएको छ। हप्ता दिन पनि फरक नगरी गरिएका यी दुई शिलान्यास कार्यले भक्तपुरलाई मात्र होइन देशवासीलाई नै खुसी तुल्याउँदैछ। देशकै निम्ति यो उत्साह र गौरवको विषय हो। सच्चा हृदयका जिम्मेवार सञ्चारकर्मीहरूले यसलाई व्यवस्थित खबर बनाएर सम्प्रेषण या प्रकाशन गर्ने विश्वास छ। यो खबरले देशमा अझै आशा मरेको छैन र निर्माणको लहर कहीँ कतै नरोकी चल्दैछ भन्ने उज्यालो छर्नेछ। थम्थु दरबारको ऐतिहासिक महत्त्वबारे चर्चा भयो, हामीले सुन्यौँ। पुरातात्विक र प्राचीन वास्तुकलाको नजरबाट यस दरबारको बेग्लै महत्त्वबारे चर्चा हुँदैछ। सयौँ वर्ष अघि पुरानो पुस्ता या पुर्खाले निर्माण गरेका दरबार सम्पदा सांस्कृतिक धरोहर र निर्माणहरूलाई नयाँ पुस्ता या आउँदो पुस्ताको लागि जोगाउनु, संरक्षण गर्नु, पुनर्निर्माण गर्नु, पुनर्निर्माणमा आफ्नो मौलिकता र प्राचीन मूल्य नछोड्नु, आफ्नै खुट्टामा उभिएर पुनर्निर्माण गर्नु मानव सभ्यताकै संवर्धन हो, पुनर्जागरण हो। यसर्थ भक्तपुर सहर पुनर्निर्माण र पुनर्जागरणको एउटा इतिहास लेख्दैछ। संवेदनशील समाजले मात्र यो गर्न सक्दछ, यो काम गर्न सक्छ। संवेदनशील समाजले सभ्यतालाई मर्न दिँदैन, सहरलाई जीवन्त बनाउँछ। एक जर्मन वास्तुविद जसले आफूलाई वास्तुकलाको छोरा हुँ भनेर भन्छ, निल्स गुट्सचाउ, उहाँले भन्नुभएको छ, भक्तपुर एउटा जीवन्त सङ्ग्रहालय हो, जीवित सङ्ग्रहालय हो। वास्तुविदहरूको मर्म र आह्वान पनि बाँचेको छ भक्तपुरमा। अध्येताहरूको निम्ति एउटा सङ्ग्रहालय र विश्वविद्यालयले भन्दैछ। हामीलाई थाहा छ पुरातत्व जहाँ जोगिन्छ त्यो सुसंस्कृत समाज हो। पुरातात्विक महत्त्वका सम्पत्तिको विनाश गर्ने समाज शिक्षित होला तर सुसंस्कृत एवं सभ्यको हालिँदैन, यो भक्तपुरको स्कुलिङ हो। श्रदय पार्टी अध्यक्ष एवं भविष्य द्रष्टाको सुन्दर परिकल्पना र विचार सय वर्षपछिको भक्तपुर नगरको निम्ति मार्गनिर्देश या पथ प्रदर्शक बनिरहेको छ, बनेको छ। उहाँले भन्नुभए चाहिँ भक्तपुर एउटा आश्चर्यजनक नगर, बिहान प्राचीन सहर जस्तो, दिउँसो विश्वविद्यालय जस्तो र राति साँच्चै प्राचीन लुगा लगाएकी नर्तकी वा सुन्दरी जस्तो बन्दैछ। पुरातात्विक महत्त्वको थम्थु दरबारले अझ शोभा थप्ने निश्चित छ। यसले लायकलाई मात्र होइन बरु देशलाई नै सुन्दर उज्यालो बनाउनेछ। हाम्रा अग्रजहरूले भैलदेव नातापुल निपाज वत्सला मन्दिर सिन्धु महादेव आदि पुनर्निर्माण गरेर आफ्नो कलाकारिता क्षमता आत्मनिर्भरता सौन्दर्य चेत तथा दूरदर्शिता प्रदर्शन गर्नुभयो।
भक्तपुर नगरपालिकाले नेतृत्व गर्यो र विशेष गरी नगरवासीहरूले साथ दिए। विकास निर्माणमा, पुनर्निर्माणमा श्रमदान, जनसहभागिता भक्तपुरको संस्कार अझ भनौँ एउटा जीवन पद्धति बन्दैछ। यसैलाई सञ्चारकर्मीहरूले विकासको खोप मोडेल भने। यो अभूतपूर्व हाम्रो सफलता हो र यसलाई यो पुनर्निर्माणलाई अर्थतन्त्रसँग जोड्ने काम पनि हुँदैछ, पर्यटनसँग जोडेर। र यसको आज चौतर्फी गुडगाड पनि चल्दैछ। निर्माण र पुनर्निर्माण मार्फत भक्तपुर नगर देश र मानव सभ्यताको निम्ति महत्त्वपूर्ण योगदान र उल्लेख्य देन पुर्याउँदैछ। यसप्रति सारा नगरवासी गौरवको बोध गर्दैछन्। स्थानीय तह राज्यको अकर्मण्यता, शासक दलहरूको बेइमानीको कारण, अदूरदर्शिताको कारण 15 वर्षसम्म जनप्रतिनिधिविहीन रहेको हामीलाई थाहा छ। त्यति बेला निर्माणहरू पनि रोकियो। भक्तपुर मात्रै 50 वर्ष पछि परेको भनेर श्रद्धेय अध्यक्षज्यूले एउटा कार्यक्रममा बोल्नुभएको छ। यद्यपि 5-7 वर्षमा यति द्रुत निर्माण र विकास यहाँ सम्भव भएको छ। भ्रष्टाचार विरुद्ध इमानदारी साथ काम गरे यो सम्भव हुन्छ भन्ने एउटा दृष्टान्त पनि भक्तपुर नगर बनिरहेको छ। मैले सुनेको छु निर्माण पनि एक किसिमको क्रान्ति हो, यसर्थ भक्तपुर नगर एउटा बेग्लै क्रान्ति गर्दैछ। त्यसैको सिलसिलाको रूपमा आज थन्थु दरबार पुनर्निर्माण कार्य शुभारम्भ हुँदैछ। यसको निम्ति भक्तपुर नगरपालिका धन्यवादको पात्र हो। प्राविधिक तथा अन्य सहयोग गर्ने व्यक्तिहरूमा आभार प्रकट गर्दछु। यो कुशल संयोजन निर्माण सम्पन्न नभएसम्म जारी रहने विश्वास व्यक्त गर्दछु। निर्माण कार्यमा सिङ्गो नगरवासी, सम्पदा प्रेमी तथा सचेत दाजुभाइ दिदीबहिनीहरूको सहयोग, श्रमदान तथा साथ रहने निश्चित छ। सबैमा हार्दिक शुभकामना तथा निर्माण कार्यको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद। अब हामी कार्यक्रमको महत्त्वपूर्ण चरणमा छौँ। आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं माननीय सङ्घीय सांसद प्रेम स्वराजलाई सार्वजनिक प्रस्तुतिका निम्ति विनम्र अनुरोध गर्दछु। म नेवारी नेपाल भाषामा भन्न चाहन्छु। मेयरज्यू, उपमेयरज्यू, जनप्रतिनिधि भाषाको सिजो साहब, स्मारक संरक्षण कार्यालय स्याजी, तपाईँ प्रशासकीय अधिकारीहरू, सबै सहभागी जीवन भाषाको दक्लै नपान ठाकुर दरबार, ठाकुर दरबार या शिलान्यास या कार्यक्रमले सहभागी जीवन अवसरका निम्ति भक्तपुर नगरपालिकाका शुभाध्यक्ष लाउपति छौ गर्वा पछिसम्म पछिल्लो बेउठो के पाखे सुवारी बोले सिंह ढोका गर्वा थोरै छि गम्पन क्षति जो चाहिँ देखेँ मौरी भोलि शिविरकालीन ल्याए अघि पछि मल्लकालीन जोडले युरोपिया शैली जोडी अथवा जो नेपाली शैली शिविरकालीन पछि जोडाउनु त्यो चित्र सङ्ग्रहालय एउटा सिंह ढोका दरबार भन्ने योजना यसले थाहा दरबारै दरबार अथवा फुकन दरबार त झे सक्र छेन्डियाको बिरपुर चोक कुनासिंह चोक खेलतुनेला हो अर्थात् उत्खनन याको विषयले यो कोही सल्लाह जो अरुणी सन्तको सल्लाह कोटे बहिनी उता यो के गर्नुहोस् आएज भन्दाखेरि छेउ पुस्ता या हुन्छ यो पुस्ता या इच्छा छ ऊ डेढ पछिल्लो अलि पाएको पक्कै चिसन पुग्या छु रुख खेसन चोक्या होइन त्यही पालिला सम्भव त्यही पक्कले झिमोको वारेमाथि जगन्नाथका क्षेत्र न्याय के अरे मान्थिने ए लो या हो त्यो त छ जन्माथे नपान ओलासीमा गयो भने त्यो सुरु अन ओलासीमा गएको छैन झे स्मारक संरक्षण कार्यालय नगरपालिकाको पास्ता पनि अन्त ऊ सीमा
वला सिमाडा गेन अघि मरेको छेउ अयम प्रसारण सेहान वर्टियोसियम जु वा विशेष प्रसारण लाग्यो मेउ थोकु सर्वा टेक यु थ्याङ्क कन्टु दरवा अफ्नो दरवा नगरपालिका छेउमा रहेछी इन्जिनियरिङ कलेज खोलिया भनौँ इन्जिनियरिङ कलेज अनि अब प्राध्यापक टाउ विद्यार्थी दरबार मान्छे बस्नु भयो त्यो दरबार उसले भूकम्प अवस्था दिने अहिले वेदर विषय त्यहाँ भएको थियो भूकम्प या जोखिम क्षेत्र चाहिँ लाग्छ त्यो दरबार छुन यसले प्रयोग गर्छ हामीले उसले आयो छिटो भूकम्प या भन्दा तस्को उसले कमजोर अवस्था यहाँ दुई स्थिति आयो खुलाको पनि सबै झिल नगरपालिका छेउले वो भन्सुन ज्ञापनै पहुँचाउनु अझैसम्म ओहिले मिठा भन्ने ठाउँले जे थाहा छ पहुँचाउनु शनिबार पनि भूकम्प गएर दरबार न्यु पार्कको लासाइ कर्मचारी गए भूकम्पलाई एजोर झिका थोक पर्छ तर इन्जिनियरिङ कलेज झिके टाउजुरी गजौँ फुलाको भवन क्षेत्र भोलि भूकम्प अवस्था दिने हामी स्वेजु योजना एजुली सरकारलाई झिसो छोइहाल्छ छिटो जनताले छिए अनि भूकम्प भोलि अवस्था दुई थियो अन प्लान प्लान गर्ने ओ स्वयं चोने जिउला पैसा ढाबीलाई रहेछ भूकम्प अवस्था सँगसँगै भूगो त्यहाँ लाइफ हो नि त्यसले झिसन सरकार त्यहाँ छ आउँछ त्यो विषय छैन सभाहरूमा अहिले न्यु अठार जगन्नाथ क्षेत्र या उत्खनन या खान उत्खनन झिसन सुधारमाथि अहिले न्यु छिउ चामहरू विषयकै थाहा हो र खासैमा छिउ जङ्गल छिसन सिया उसाले यो कोही जङ्गल गाउँमा अन्न जङ्गल गरे छिउ सिल भारतले तस्तर ल्यायो भन्ने कुरा एजुली छिसन संसदमा एक पटक गुवा गाउँ अथवा 25-30 वर्षकै छिउ पार्टी अध्यक्ष ज्यू 48 साल थियो संसदले 36 साल थिए संसदले छिसन सट्याच हो नभा हरियोवन नेपालको धन भयो हरियोवन तस्करको धन थियो सिफमा इन्डिया छेमल छ तर झिसन तयार भयो अन्न झिके यो कोही सिद्ध तर ऊ सि अन इन्डिया बचाउँछ योजना अहिले झिटा चाहिँ पलेसिया नहेरियोजनामा ए जुन झिसन जङ्गल छिके बोली सरकार अन्तर्राष्ट्रिय मापदण्ड हे छु भूमि अनुसार 40% कम चाहिँ जङ्गल टेकेपछि राख्नुहुन्छ अन 45-50% जङ्गल गर्नु छिके उसको जङ्गल संरक्षण ल्याएको रहेछ झिटा सि मगाएको भएको सिया छेकेको रहेछ यो कोही मलाई योजना न्याय छेस भयो सिमेन्ट दिया छेस भयो ढलाइ छेस भयो ए जुनी सिया छेडाउँदाखेरि चिचा जाँदा त धेरै सान्दा झिटा ठुलो सिया ठठोले छेकेको म तत्वजो छेकेको को परिवार चोरी सुरुमा जुनी ए जुनी थो सिया छेडिएको है झिउ छेने भवन त महामन्दिर अहिले फलसाट ठिक्ठा चाहिँ छिस सिङ्गाको जिउ जङ्गलका शिक्षण समस्या यहाँ वन मन्त्रालय बालाको चिया मारे अनि सरकार वन विषय भालाको स्वयम्भूमा छ्या सही ल्याएको फेरिमा जङ्गल कटानी या जसमा कटानी जब सब यही ल वृक्षारोपण या जसमा वृक्षारोपण त्यहाँ यही ए जो नि छिकै तौ जग्गा जमिन त भनौँ त्यो वृक्षारोपणमा जङ्गल संरक्षण यता व्यवसाय छिउ छे छिउ सम्पदा संरक्षण यता यसरी सिकाएर त्यही गर्छु अठनाथको नेगा बाजे फेरेको सिकारले त्यो ठाङ्के ना सुन्यो बिस्तारो कमजोर जेमा हाम्रो ढाकेको छ एजो पनि ठिक्का स्मारक संरक्षण कार्यालय हो नगरपालिका फेरि प्रशासन सलाहमा त्यो ना छुमो पनि गयो अथवा छुइनौ हिँड्दा फोर प्याक्ट होला अहिले खाना नहुनु फ मिलेको त्यो नआएको छ यो के भयो स्वयं झिसन संरक्षण कार्य गर्दा यो पो आयु चोरी सिनेमाको ढाकेको छ त्यो विषय सलाहमा होला अहिले अथवा सम्पदा संरक्षण झिसन पर्यटन नपाएँ झोरिया पालिजु भयो अङ्गेङ्गामा झेउजु ल अठेरो अठोटा ठुटरुवा जुल अथवा झिसन छुकेर टुरिस्ट पर्यटक त झिउ घरेलु पर्यटक झिउ नेपाली त विदेशी पर्यटक नेमास्ता थाना गयो भने ठल थलौँ थाना झुटे सुएजु घुमाइहाँ थाना छ फोटो क्यामेराले घुमाइहाँ झ्यालन पोस्यो फोटो क्यामेराले थाना खानु जुल गेङ्गामा झ्यालनसँग पोस्यो फोटो क्यामेरा झिउ हेर्दा बुझ्दै गयो
अनाजाले साथी भए ठुलो भनिदिएर थाल्दछ हिजो फेरि झिउठो सरसफाइ नै यहाँ आएर संरक्षण नै यहाँ आएर मिठा मिठा देशले हटाइयो चौधरी छिजो फेरि यहाँ मारिउला स्थानको सभा व्यापारी मारिउँदो अथवा छिसन ज्यायो उहाँ चाहिँ ओके झिउ पार्टी अब त्यो देश नै एक जेको 39 साल चाहिँ एउटा राज्य जुन दुई आउँछ अप्लेन्ट छिन पार्टी छिँदा सम्पदा सदस्य सरसफाइ शिक्षा के स्वास्थ्य के जो बेहोरी अब घोषणापत्र भने तय के हुन्छ उयो घोषणापत्र अनुसार छिसन वृद्ध अथवा सम्पदा संरक्षण किसिम अरे छि सरसफाइले ध्यान दिएर छिसन कलेज त स्कुलको ध्यान दियो छ थुप्रो पार्टी अब घोषणापत्र हो पार्टी अब निर्देशन अनुसार छ अहिले अठार झिउठो सयाव अभाव जो विषय सिया फाँचको चाहिँ सयाव अभाव जो यहाँ झिउ देश्याव सन्तुलित विकास मजुरा भनेको रहेछ सहरे जब जनसङ्ख्या बसाइ सरैया भनेको रहेछ काठमाडौँ उपत्यकाटा गौला चाटे बसाइ मेठा नै हो एजोली छिसन सरकार त देश सन्तुलित विकास यहाँबाट अहिले छ्या जनसङ्ख्या त वरिपरि झि कुयो नेउ जग्गा पाकियो नेमा छ्या झिसा लिएर लिएर न्याचने ठाकुर ज्यादा तरकारी न भारत नहेर जाति न भारत नहेर दाल न भारत नहेर छिउ जग्गा जमिन फुक पहाड पहाडे पाँच अब यहाँ फुक्क छिसो पानी लगा भने छिसन सरकार आफ्नो ढाँचो चाहन्छ एजोली झिउ थो काठमाडौँको उपत्यका हो अन्थे सम्पदा संरक्षण यहाँलाई चार जोग्या साथ फु जोग्या नेपाल फु जोग्या हो बसाइ सराई रोकिया हो बसाइ सराई रोकिया हो जिल्ला जिल्ला पाल्ला हो काठमाडौँ खेतको सुविधा दियो सहर त देखेको आनन्द काठमाडौँ यहाँ सुविधा दियो माल अनाय कलेज देखे माल अनाय अस्पताल देखे माल अनाय आवास विकास यहाँ एजोली थुप्रो नगरपालिका गाउँपालिका थिएन ठाउँ क्षेत्रले आवास विकास योजना मठाको मन्त्रीलाई खाना छोडे म झिदाएँ कृषि उत्पादन योजना चाहिँ आत्मनिर्भर जे मनाएको खान थुप्रो पालिका चाहिँ ध्यान दिए मठिन्छ अझ छको जाँदा छिटा 28 गते चाहिँ संसद बैठक सुरु हुन्छ अझ त देशको जनताको लागि छुट ल्यायो छिमेसन छिमेक मनले छुट खबर भएछ म यहाँ अन सरकार परिवर्तन जिठे छोड धा छ्याने उपेन्द्र यादव अब पार्टी टुक्रा अहिले काङ्ग्रेस त हो उपेन्द्र यादव हो माधव नेपाल मिलेजी हो एमाले त टोटा र अलग प्रधानमन्त्री माधव नेपाल दा छ त त्यो खेरवाल देवरा छ त त्यो सभाका एजोली उपेन्द्र यादव मन त मानव मजुर पार्टी टुक्रा यादव ढ्याक्यो वोट अछुजी हो अब फुक्को थोर जोजन सुरु छ चुनाव बोले न मिले जोए बोलिमु मन त मिले जो हेर्छन् क्या के म छु सिद्धान्त डबु सरकार देखाउँदैन चुनाव सिरेर सरकार देवले अब मिले जो चुनाव छिक्षति भयो सरकार देवले मेरो भनौँ कि बा राष्ट्रपति चुनाव जोले क छ भएको मैले राख यो मेमा छिन् छोड चौध महिनाले भएन मेमा छिन् होला अजुले हाल्न सरकार परिवर्तन जिउँदा ध्याउले जिउ देशे सरकार दयान्छु या जनता ज्यामजु देश या ज्यामजु फुस्ने मजो छ एजो नि सरकार ल्याओ देश हो जनता ज्या जिउ काठमाडौँ दसहरूलाई जिल्ला अठुक्कम जुडिया कारणले सिद्धान्तकै मजौँ जोडिने पार्टी त अहिले पछि लिने जिउ विषय ए छु सिद्धान्त बोलेको प्रश्न यही भएको घेस त्यही भएको ठुलो ठुलो मजो छ एजोली थोकिया कारण छ देश त काठमाडौँ छेउ खान्छ अनम्यौ छ होला सरकार लिम्पिया डोर्या नक्सा मोटके छापियाहरूले अब भारतमा विदेशमा जुन छुरा एकपक्षीय निर्णयले हामी बिचको अवस्था र स्थलको यथार्थ परिवर्तन हुँदैन छिसन नक्साकै किनान लिम्पियाडोरा नेपालका जो खाँचिनुभयो त भारत भारतीयमा विदेशमा अब यहाँ भ्या झिगलबाट हुन्छ खाँचु अवस्था र स्थलको यथार्थ परिवर्तन हुँदैन अब ऊ झिमसक कब्जा त्यहाँ लिम्पियाडोरा ऊ नेपालका जो खाँचिपुग्दा त्यहाँले
अच्छी सरकार हुँदै जो तयार भयो भने संयुक्त राष्ट्रसँग नयाँ मानव जीव भूमि चाहिँ थियो भारतको काला रहेको थियो। अब भारत धरोटी सैयाले चेता छैराव अधिनियमसँग कोशी गण्डक महाकाली कर्णाली फुटको झिसम बिरोडियाका एकदम बिहन चौचुर अब फुटनी संसदले सौर्य गठबन्धन गरेर छौ सम्झौता अघि छुट्याएर लाँदैछ सूर्यखन थिए सोलर क्षेत्र हो ओप्पेमा लगाएर दिल्ली सचिवालय अति सिफारिसका छेउले लिबानन सोलर तयारलाई दिल्ली सिफारिसका किसानहरूले विपक्षीको बिहानको फुकै हुन्छ र अहिले छेउ देशता भारतको विषयमा आएछ छु फुकन चिज भारतका लग विषय अहिले पनि विषय एजुकेस सरकारमा विषय फोटो अनि नेताजी हामी विद्युत साथ विद्युत ग्रिड जब छौँ सम्झौता पासेर अलिक छुट्याएर साथ सार्क्या विद्युत ग्रिड देख्यो अहिले बिजुली च्याक्यो हो स्याहो चाहिँ दिल्ली देऊ भनेर च्याक पनि हुन्छ झिसन चाहिँ बिजुली च्याक्यो नेपालले स्विच दिल्ली तयार थिएन झिउ केसा झिके ढेमा मिलेहरूले यस्तो सार्क ग्रिड जो हालो चाहिँ झिमको त्यहाँले फुकम भारतका लगमा बिपुग्छ अहिले जोले ठुलो विषयकै भिमस्टेक किन उठे हेरौँ पाकिस्तान र चिन जब भिमस्टेक छाप इन्डियन टेमाको ढासामा चाहिँ नेपाल नै जुरेको पऱ्यो चिन तान टेमा र पाकिस्तान र टेमा नि भिमस्टेकै इन्डियन टेमाको ढाका हेर्यो भने नेपाल नुवामा नुवामा चिन्ता छापट पाकिस्तान त छापट भिमस्टेक झिस दक्षिण एसिया हो दक्षिण पूर्वी एसिया देश त मिलेजियो चुनेको छ अब अन्यौ देशता अलग यहाँ मिलेजियो सरेन त्यो विषय ल्यायो अहिले अब सम्पत्ति शुद्धिकरण या विधेयकमा भएन पास्या अघि छुट्याएर छ स्रोत नखुलेको सम्पत्ति राजस्व तिरेर पहिलो बनाउने झिसन त यहाँ थुप्रै सरकार हो खुयाकै भागको राम्रो छ स्रोतै खुलेको चाहिँ अब यहाँ राष्ट्रियकरण छ अब भाँटी र भाग मिलेको छ सरकार जिउले हामीले मिलेको छ खुया नै जोडे म खुयाकै भाग कहाँ मिलेर सरकारले झिसन त्यहाँ अब ठुलो खाने थियो फुकन नुहाउँ छु त छिपेसम छुन वयामा चाहिँ छिप पासा पनि पाएँ छिउ देश हो छिउ जनता लागि नुहाएको खान खेलकुदका अनुरोध हेर्नु छिउ खानु चाहिँ असुविधा म एउटा सूचना सुनाउन चाहन्छु भक्तपुर नगरपालिकाले कला संस्कृति सम्वर्धन र सगरमाथाको क्रममा नयाँ पुस्तालाई संस्कृति संरक्षणमा लाग्ने नयाँ पुस्तालाई नगरपालिकाले छात्रवृत्ति प्रदान गरेको एउटा जानकारी छ। मास्टर एमफिल पिएचडी गर्ने नयाँ पुस्ताका साथीहरू त्रिभुवन विश्वविद्यालय अन्तर्गतका विभिन्न विषयमा अध्ययन गरिरहनु भएको छ। भोलि त्रिभुवन विश्वविद्यालयसँग सहकार्यमा खोप इन्जिनियरिङ कलेजमा भक्तपुरको कला संस्कृति संरक्षणको विषयमा छवटा कार्यपत्रहरू पनि भोलि त्यहाँ प्रस्तुत हुन्छ। कार्यशाला गोष्ठी भोलि दिन भइरहेको छ। विश्वविद्यालयका अग्रज प्राध्यापकहरू र अन्वेषणकर्ताहरू अनि अहिले संस्कृति इतिहास पढ्ने पढाउने सम्पूर्ण व्यक्तिहरूको जमघट हुन्छ। कार्यक्रममा पनि मैले यहाँहरूलाई निमन्त्रणा गरेँ भोलि बिहान खोप इन्जिनियरिङ कलेजमा हुने कार्यक्रम। अहिले भने आजको यो ऐतिहासिक छन्त दरबारको शिलान्यास कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाउनु हुने सम्पूर्ण महानुभावहरूलाई नगरपालिकाको तर्फबाट धन्यवाद ज्ञापन गर्नुहुन भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बसन्त सरलाई हार्दिक निमन्त्रणा गर्दछु। यस्तै पढ्दाखेरि नेपाल मजदुर किसान पार्टीका तिनजना सङ्घीय संसदको सभाका अन्य सांसदहरू कामरी कलेजका प्रदेश सदस्य मान्य सूचना छ। त्यस्तै भक्तपुर
नगरपालिकाका आफ्नै त्यस्तै यस भक्तपुर जिल्लाका निमन्त्रण जिल्लाधिकारी कुमार स्पष्टज्यू, तपाईँहरूका पुस्तकम भोजन स्पष्टज्यू, ओडालसिजीहरू, उपस्थित चन्द्रजीहरू, सन्तमा उपस्थित महानुभावहरू, परीक्षा साथीहरू, पत्रकार मित्रहरू, आजको दिन अर्को ऐतिहासिक दिनको रूपमा भक्तपुर नगरपालिकामा सधैँको शुभकामना भनिन्छ। केही दिन मात्रै हामीले एकदम ठुलो मान्छेको संरचना अर्पित सभा दिनको शिलान्यास सम्पन्न गरिसकेका छौँ र त्यो निर्माण अगाडि बढिरहेको छ र यसैलाई निरन्तरता दिनेछौँ। पुरा प्रयोग पुराना सम्बन्धहरूलाई एकदम निर्माण गर्ने अभियान आज 343 वर्ष पुरानो सम्पदालाई कहिलेकै अवस्थामा फर्काउने योजनाहरू प्रपर अभिज्ञहरू निर्माण गरेर यो हाम्रो दरबार निर्माण कार्यको सुरुवात भएको छ। यहाँ सम्पूर्ण भक्तहरूलाई लगायत हामी सबैलाई हार्दिक बधाईका शुभकामना व्यक्त गर्न चाहन्छु र भक्तपुरको यो दरबार क्षेत्रलाई अझै सुन्दर देखाउनको लागि अझै सुन्दर पार्नको लागि र यहाँका पुराना सम्पदाहरूलाई कहिलेकै अवस्थामा फर्काउनको लागि अझै बाँकी रहेका केही कामहरू पनि पूर्ण समयमा अपेक्षित समय पुरा भन्ने कामना गर्न चाहन्छु। जस्तै यसरी उत्तिकै लाल भेटको कुराहरू पनि यसमा राम्रो छलफल डिस्कस भइरहेको छ। यसबाट केही निष्कर्षमा पुगेको छ, यसलाई मर्मतको मार्गद्वारा गर्न सकिन्छ भन्ने कुराहरू आएको छ। जे होस् प्राविधिक हिसाबले जुन सुटेबल हुन्छ, जुन उपयुक्त हुन्छ, यहाँ भएका सम्पदाहरूलाई कहिलेको अवस्था सक्नुको लागि हामी सबै नै तहका सरकार लगाएर हामी सम्पूर्ण नागरिकहरू लानुपर्ने जस्तो मलाई लाग्छ। पछिल्लो क्रममा भक्तपुर नगरपालिकाले आफ्नो मूर्त अमूर्त सम्पदाहरूलाई संरक्षण गर्नको लागि निकै आक्रामक रूपले काम गरिरहेको यहाँ देख्न सक्नुहुन्छ। फागुनको 25 गते भाजा पोखरीको उद्घाटन भएको छ। त्यस्तै परम्पराका नाचहरू बाधाहरूको संरक्षण गर्ने त्यसको प्रतिनिधिहरू आयोजन गर्ने कार्यक्रमहरू भइरहेको छ। अघि नै भनेर केही समय अगाडि सभा दिएको शिलान्यास भएको छ। आज दरबारको शिलान्यास सम्पन्न भएको छ। भोलि नेपालकै सर्वमित्र विश्वविद्यालय, दुर्गा विश्वविद्यालय, संस्कृति विभाग र महापालिकाको आयोजनामा 6 वटाभन्दा बढी कार्यकर्ताहरू प्रस्तुत गर्ने, त्यसमा सफल गर्ने लगायतका कुराहरू इन्जिनियर कलेजमा कार्य हुँदैछ। यस यी सबै कुराहरूले भक्तपुर नगरपालिका पुरातत्वलाई जोगाउनको लागि, सम्पदाहरूलाई सोही पहिलेको अवस्थामा सघाउनुको लागि र मुख्य सम्पदाहरूलाई संरक्षण गर्नको लागि गाइरहेको यहाँहरूले पाउन सक्नुहुन्छ। कतिपय कामहरू गर्दै जाँदाखेरि कठिनाइहरू समस्याहरू आउने स्वाभाविक नै हो। अघि पनि यहाँ सफलता गर्नुभयो, अतिथिहरूले भन्नुभयो काठको कुरा, यसभन्दा पहिले नै काठ खरिद गर्नुको लागि तिर्वर्षसँग नगरपालिकाले पैसा झुक्क्यानी गरिसकेको हप्ता रहेछ। तर त्यो काठ खरिद गर्ने कुरा पैसा झुक्क्यानी भएर बोलाएर सामान किने जस्तो त्यस्तो सजिलो रहेछ कविता साथीहरूको कुरा हुन्छ। त्यो काठ लिनको लागि तराईको कुनै जिल्लामा जानुपर्ने, त्यहाँ काठ सङ्कलन भनेको त्यहाँ छनौट गर्नुपर्ने, अझ त्यहाँनिर कुण्डली मुण्डलीहरूलाई पैसा दिनुपर्ने, अगाडि भिन्न कुराहरूको भएको न्याय हुँदैछ र त्यो हुँदाखेरि पनि फेरि अपेक्षा गरे उनीहरूको चाहियो उनीहरूको काठ प्राप्त हुने र आउनु नहुने त्यो निश्चित हुँदो रहेछ। त्यो कारणले हामीले आवश्यक अनुसारको काठ सरकारी निकायबाटै खरिद गर्ने काम त्यति सफल हुन सकेको छैन। तैपनि बाधा विवरण असम समस्याहरू त आइरहन्छ, यसलाई जुझेर अगाडि बढ्न सक्यो भने त्यो अलिक अवरोध राम्रो हुन्छ। त्यो हुनाले यसमा हामी जान्नु नै पर्नेछ। यति भन्दै आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाउनुहुने दरबार हेर्चाहका कार्यप्रमुख अरुणा म्याडम, त्यस्तै हरेक कार्यमा यहाँको सम्पदाको अध्ययनको कुराहरूमा सहयोग गर्नुहुने प्राध्यापक डाक्टर पुरुषोत्तमलाल लोचन स्पष्टज्यू, त्यस्तै यो अध्ययनलाई विभिन्न चरणबाट अध्ययन गर्दै आधुनिक स्थितिमा पुर्याउन सहयोग गर्नुहुने अध्यक्ष समितिका सदस्यज्यूहरू, पदाधिकारीहरू, इन्जिनियरिङ कलेजका प्राविधिक साथीहरू, सरहरू, प्राविधिक समितिका सम्पूर्ण मित्रहरू, उपभोक्ता समितिका सम्पूर्ण पदाधिकारीहरू, सदस्यज्यूहरू र सम्पूर्ण यहाँका जनप्रतिनिधिहरू, कर्मचारी साथीहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छौँ।
आशा छ समयमै यो निर्माण कार्य सम्पन्न हुनेछ। नगरपालिकाले छुट्टै डेडिकेटेड अफिस चिन्तना गरेर आयोजक कार्य सञ्चालन गरेर स्थापना गरेर यसलाई चाहिँ एकदम प्राथमिकता दिएर निर्माण कार्य अगाडि बढाइरहेको छ। आजको यस कार्यक्रममा आतिथ्य ग्रहण गरी आफ्नो महत्त्वपूर्ण मन्तव्य प्रदान गरिदिनु भएकोमा प्रदेश सभासद सिर्जना सहजुज्यू, त्यस्तै सङ्घीय संसदका माननीय प्रेम सुरुवातजीलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। अति व्यस्त समयका बावजुद आफ्नो उपस्थिति र मन्तव्य गर दिएर हामीलाई यस्तो सङ्गीत प्रदान गरिने आदरणीय श्रीमान प्रमुख जिल्लाधिकारीजीलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। यस सभामा हिजो अत्यन्त कार्य व्यवस्थाका बावजुद पनि एकदमै पछिल्लो चरणमा कार्यमा आएर सम्पूर्ण कुरा फिल्डदेखि लिएर सम्पूर्ण तयारीका कुराहरू निरीक्षण गरेर आफूले पुनः फेरि रुजु चेक गरेर यो अवस्थामा ल्याइपुर्याउनु लागि हर्दम तयार हर्दम खटिरहनु भएका हामीले नगर प्रमुख सुनिल सभापति त्यस्तै नगर प्रमुख थियो लगायत सम्पूर्ण जनप्रतिनिधिहरूलाई हार्दिक आभार प्रकट गर्दै सकेन सबैजनालाई हार्दिक धन्यवाद चाहिँ समयमै यो निर्माण कार्य सम्पन्न हुने आशावादी गर्दै मेरो भने यहाँ अन्त्य गर्छु। हस्तार धन्यवाद प्रशासकहरूलाई। अब कार्यक्रमको अन्त्यको जानकारी सँगै आफ्नो कुरा राखिदिनुहुन यस कार्यक्रमका सभापति भक्तपुर नगरपालिकाका प्रमुख आदरणीय सुनिल प्रसादजीलाई अभिनन्दन गर्न चाहन्छु। शिलान्यास कार्यक्रममा प्रमुख अतिथिजी अनि दार्जिलिङका सहयोगी सुरु नै शिलान्यास कार्यक्रमले सहभागी सबैसित भक्तपुर नगरपालिकाबाट यो कुरो ल्याइदिएछ छिसन छेउ ठ्याया हिसाबले कला संस्कृति सम्प्रदाय हिसाबले अझ संस्कृतिलाई पालन गर्दासँगै म कारण नक्रिय क्षेत्रमा प्रशासकीयहरू कलेज हो त्रिभुवन विश्वविद्यालय हो इतिहास संस्कृति विभाग र चाहिँ भक्तपुर नगरपालिका मूल आयोजक भक्तपुर नगरपालिका अहिले सहयोग त्रिभुवन विश्वविद्यालय संयुक्त रूपले चाहिँ कार्यशाला दिएर थोपर इन्जिनियरिङ कलेज उहाँ नेहमाथि 70 चाहिँ त्रिभुवन विश्वविद्यालयको चाहिँ गर्दछ बेबुङ छिङको आया पनि स्कुले स्कुले स्थानीय पाठ्यक्रमको असर शिक्षक अहिले भोक कलेज आफ्नो चाहिँ इतिहासको संस्कृति आफ्नो विद्यार्थी शिक्षक वेबिकाले सहभागी गर्नु अहिले नाफामा छिजको प्रतिनिधि अहिले इतिहास संस्कृति आफ्नो स्थानीय थियो हाम्रो पासभित्र भयो सो कार्यक्रम गरिसकेको छौँ। त्यही मसी अवस्था झिबे फसाएर कुखाको मसी अहिले प्रस्तुत दिनुमध्ये जस्तै जलमाथि चिसन झिपासँग प्रस्तुत गरेँ र तुरन्त विश्वविद्यालय चिसन छात्रवृत्ति या पिएचडी एमफिलेर चाहिँ पासहरू चिसन पिएचडी एमफिलेर छात्रवृत्ति लिएर अझै उयो चिसन मस्तेदा थुप्रै आएको मुख्यमन्त्री नेपालले पहिलो प्रकार छन् शैक्षिक ऋण यापन अवस्था हेर्नु छ म शैक्षिक ऋणको पहुँचमा पहुँचे करिब करिब पुस्तकी मजाले राजस्थान मास्टर पहुँचाउँछ नि 500,000 लेखहरू दिन्थ्यो 600 मजाले बोजाउनुमा दिएँ छ वर्षले केही अगाडि छन् जी मस्तेसन फिर्ता दिएर बोल्दा छ वर्षले ल्याउँछ करिब करिब 60,00,000 दिन भन्छ नगरपालिका झिटा गोर्खा बाँधिया धन्यवाद र अनि केही इतिहास त्यही हो भोलिले हामीलाई बजाउँदा म क्रम जारी गरेको छ। यसो संस्कृति संरक्षण गरेर आउनु अझ नै छिटो त्रिजनाले पूर्णिया प्रमुखहरू छिउँ सम्पर्क अज्ञामा सुको मतलब केही प्राकृतिक कारणले सबैले अप्ठ्यारो छिउँ सम्पर्क गर्दा म सम्पर्क
जनशक्ति व्यक्त साधनमा अझ धेरै कुरा रहेछ। किसानले पनि भयो जिउ पापीहरूले चाहिँ बिहा पुग्नु जिउ पाउँदेखि डमेज गराउनु छैन स्व आत्मनिर्भरले म स्वाभिमानको प्रज्ञान हुँदैन र गर्वयान थाल्दैन र ठाउँ किसिमले सिकेर मात्र यो जुन किसिमको आत्मनिर्भर एउटा छुवा पिजु दिनुभएको छ लाग्यो। किसान यस्तो सम्पदा देखेर देखेर हामीलाई पनि जारी बुझ्यो पनि थोकेको छ त्यो दरबार हुन्छ अनि म छु क्रियाहरू पनि छौ धारा छौँ र यो आर्थिक अवस्था कारणले यो नागरिक विभिन्न कारणले सहभागी सबै सहभागिता योगको कार्यक्रम सुरु।